जय मसीह, जय मसीह, जय मसीह। यहाँ सबैलाई गुड मर्निङ, शुभ प्रभात। आजको दिन धेरै राम्रो छ। हाम्रो यता अति घाम लागेको छ, उतातिर पनि घाम लागेको छ होला भनी, विशेष गरी जुन ठाउँमा अहिले बिहान भएको छ। र म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू विश्वको चारैतिरबाट हामीसँग जोडिनु भएको छ। साँच्चै नै तपाईँले परमेश्वरको वचनलाई वचनको गहिराइमा बुझ्नका लागि जुन तपाईँले इच्छा गरिराख्नु भएको थियो, परमेश्वरले, मलाई विश्वास छ कि यी दिनहरूमा तपाईँहरूको इच्छा उहाँले पुरा गरिराख्नु भएको छ। र हामी पनि धेरै खुसी छौँ, किनभने म र मेरो वाइफ पास्टर स्यारा, हामी दुईजना सुरुबाट नै हाम्रो हृदयमा चाहिँ यही नै थियो कि मानिसहरूले परमेश्वरको वचनको एउटा एकदम नै ठिक्को शिक्षा पाउन्, सही शिक्षा पाउन्, गहिराइमा पाउन्। र साथै तपाईँ हामीले एउटा कुरा याद राख्नुपर्छ। विशेष गरी मैले विगत दिनको हाम्रो बाइबल स्कुलको विद्यार्थीहरूलाई बारम्बार भनिराखेको छु, एक समय तपाईँले पढ्नुभयो, अब सबै गहिराइ त्यही नै हो। किनभने प्रत्येकचोटि स्कुलमा परमेश्वरले जब त्यही कुरा उहाँको वचनबाट दिन थाल्नुहुन्छ, फेरि नौलो गहिराइमा पनि लिएर जानुहुन्छ। किन परमेश्वरलाई थाहा छ नि त, एकैचोटि एकदमै सम्पूर्ण गहिराइ दिएर पनि हुँदैन, किनभने मानिसहरू निसासिन्छन्। त्यो भएको हुनाले गर्दाखेरि परमेश्वरले बिस्तारै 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 त्यो गहिराइको पनि गहिराइमा लिएर जानुहुन्छ। एउटा महिमाबाट अर्को महिमा भनेको छ, एउटा विश्वासबाट अर्को विश्वास भनेको छ, एउटा उचाइबाट अर्को उचाइ भनेको छ। हो त्यसरी वचनको रहस्यको पनि एउटा गहिराइबाट अर्को गहिराइ हामी जानु मौका पाउँछौँ। अब तपाईँहरूले सबै फेरि पढ्नु त म भन्दिनँ, तर पनि कहिले कहिले तपाईँले एउटा कुरा के याद राख्नु भन्दाखेरि, कुनै विषय हुन्छ एकदम नै तपाईँले एकदम नै राम्रो गरी अझै बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो हप्ता खाली भए पनि जोइन गरेर तपाईँले हेर्नु सक्नुहुन्छ। र यो पालो चाहिँ यो 3 महिनाको कोर्समा चाहिँ म र पास्टरले यो पनि विचार गरेको छौँ, अब धेरै विषयहरू, सब्जेक्ट्सहरू हामी गएको दिनहरूमा जुन स्कुलमा हामीले पढायौँ, अब हामी परिवर्तन गरेर नौलो विषयहरू पनि हामी लिएर आउनेछौँ। त्यसै कारणले गर्दाखेरि पुरानो विद्यार्थीहरू, अब तपाईँहरू फेरि पनि नौलो विषय सिक्नका लागि, नौलो भन्नाले जुन विषय तपाईँले सिक्नुभएको छैन, स्कुलमा पढ्नुभएको छैन, त्यो विषयको हामी प्रत्येक भनौँ अब आउने सोमबारबाट जब सुरु हुनु गइरहेछ पनि यो शुक्रबार नै हामी त्यसको बारेमा राम्ररी तपाईँहरूलाई जानकारी दिनेछौँ। र कृपया तपाईँहरू जोडिनु सक्नुहुन्छ भने जोडिनुहोस्, किनभने नौलो विषयहरू पनि आउने छ। यो चाहिँ नि हो पुरानो विद्यार्थीहरूको निम्ति। हस्, आउनुहोस् हामी छोटकरीमा प्रार्थना गरौँ र आजको विषयलाई एकदम रमाइलो, यो रोमाञ्चिक विषय र आशिषमय विषयलाई लिएर अगाडि बढौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस बिहानको लागि, सुन्दर दिनको लागि, साँच्चै नै यो सुन्दर मौसमको लागि धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम, दया, कृपा, अनुग्रह यति छ प्रभु, हामी नापेर पनि नाप्न सक्दैनौँ। त्यसै कारण पावल एक समय छक्क परेर उसले भने, मलाई त एउटै कुरा जान्न मन छ, तपाईँको प्रेमको उचाइ, लम्बाइ, चौडाइ, गहिराइ के रहेछ, म त्यो बुझ्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आजको बिहान हामी पनि पावल सँगसँगै भन्छौँ, पिता, तपाईँको प्रेमको उचाइ, लम्बाइ, चौडाइ, गहिराइ फेरि पनि हामीलाई आजको दिन देखाउनुहोस्। हामी पनि देख्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, त्यसमा आउन चाहन्छौँ। तपाईँले भन्नुभयो झैँ हामी हुन चाहन्छौँ, तर त्यसको निम्ति पवित्र आत्मा जबसम्म तपाईँले हामीलाई मद्दत गर्नुहुन्न, हामीलाई त्यो हुन दिनका लागि, हो त्यस्तो हुन दिनका लागि, त्यस्तो बनाउनुका लागि तपाईँ आउनुभएको छ। तपाईँ बिना त हामी केही पनि गर्न सक्दैनौँ। हामी सर्वस्व तपाईँमा भर पर्छौँ। आजको बिहान पवित्र आत्मा तपाईँको भारी उपस्थिति र अभिषेकको लागि धन्यवाद छ। आजको दिन हामी जसो जसो दान वरदानको बारेमा हेर्दै जानेछौँ, हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, किनभने यो दान वरदान भन्ने कुरा यस्तो छ कि प्रभु साँच्चै नै पवित्र आत्मा साँच्चै नै मण्डलीमा तपाईँको दान वरदानको बारेमा जुन प्रकारको ज्ञान आउनुपर्ने हो, त्यस प्रकारको ज्ञान आजको बिहान आउनु सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। त्यसको रहस्य आउनु सकेको होस्, त्यसको गहिराइ आउनु सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि। जतिजना विद्यार्थीहरू जोडिएको छन् सबैलाई प्रभु एकदम सही गरी सुनेर, सही गरी बुझेर, सही गरी लिनमा सहायता गर्नुहोस्।
सबै कुराको लागि धन्यवाद ख्रिस्ट येशूको नाउँमा। आमेन आमेन हालेलुया। हामी पवित्र आत्माको कुरालाई लिएर हामी हिजो लास्ट चाहिँ हामीले देख्यौँ पवित्र आत्माको त्यसो भए त कति त्यस्तो कुरा रहेछ हामीले बुझ्नुपर्ने। अब म सबै दोहोऱ्याउँदिनँ किनभने हामी आज एकदम छिटो रफ्तारमा बढ्नु परेको छ। आज 9वटा दान वरदानको बारेमा हामी बुझ्नु परेको छ। तर हिजो हामीले अन्तमा के भन्यौँ? पवित्र आत्माले नै मानिसलाई सेवाकाईमा अलग्याउनुहुन्छ। त्यसै कारण पवित्र आत्माले अलग्याउनुहुन्छ छैन कसरी? कोहीद्वारा। किनभने आजसम्म हामीले बाइबलमा हेऱ्यौँ भने हतपत्त कोही व्यक्ति तपाईँ पाउनुहुन्न आजबाट म सेवा गर्छु भनेर उत्रिने, मलाई प्रभुले भन्नुभएको छ भनेर उत्रिनेहरू तपाईँ पाउनुहुन्न। कसै न कसैले उनीहरूलाई परमेश्वरमा अलग्याएको पवित्र आत्माद्वारा भन्ने हामी पाउँदछौँ। जसरी हामीले पावलको अहिलेको नयाँ नियमकै कुरा गरौँ, पावलको बारेमा हामीले देख्यौँ। पावलको जुन प्रकारको प्रभुमा परिवर्तन भयो, जसरी उसले प्रभुलाई भेटे, जुन प्रकारले ऊ परिवर्तन भए, जुन प्रकारले उसले गहिराएर परमेश्वरको आत्माको गहिराईहरू उसले पाए तापनि ऊ चुप लागेर बसिराख्यो जबसम्म पवित्र आत्मा बोल्नु भएन। त्यो चाहिँ पावलद्वारा बोलेको होइन, कसैद्वारा पवित्र आत्मा बोल्नु भएर उनीहरूलाई सेवाकाईको लागि परमेश्वरले भनेअनुसार उनीहरूलाई अलग्यायो, परमेश्वरको सेवाको लागि छुट्याइयो, सेपरेटेड फर द मिनिस्ट्री। हो त्यसरी तपाईँहरू जतिजना आज प्रभुको सेवामा एकदम नै लाग्नका लागि इच्छा गर्नुभएको छ, यु निड टु वेट फर द स्पिरिट अफ गड। परमेश्वरको आत्माले तपाईँलाई त्यो दिन, जुन दिन तपाईँलाई उहाँले नियुक्त गर्नु 24 गरेर बोलाउनुहुन्छ, त्यो दिनको लागि पर्खिनु पर्यो। र तपाईँहरू जतिजना आफ्नै सोच र आफ्नै विचारमा निस्किनु भएको छ, सायद ठुलो गल्ती भयो होला। परमेश्वरलाई भन्नुहोस्, प्रभु म यो मेरो आफ्नै उसमा म निस्केर आएँ, मेरो आफ्नै अगुवाई हो, त्यो आत्माको अगुवाई होइन। त्यहाँबाट परमेश्वरमा प्रार्थना गर्नुहोस्, उहाँले के भन्नुहुन्छ फेरि त्यसपछिबाट सुनेर नेक्स्ट के गर्ने हो। अब निस्किसकेकोहरूलाई म मन खिन्न बनाउनु चाहदिनँ। देयर इज अलवेज ए वे आउट। जहिले पनि उपाय र बाटो छ। सायद यो सम्बन्ध तपाईँले अझै राम्रो गरी बुझेर प्रार्थना गरेर बाँकीको काम गर्नु भएमा तपाईँ आशिषमय हुनुहुनेछ। नत्र त तपाईँले मतलब गर्नु भएन भने मैले भने नि, परमेश्वरबाट नियुक्ति चाहिने परमेश्वरको सरकारले नियुक्ति गरेको र त्यो परमेश्वरको दृष्टिमा आत्मिक रूपमा यो उहाँको राज्य अनुसारको एउटा सरकारी हुनेछ। किनभने हामीले सरकारमा पनि देख्छौँ कसैले आज म इन्सपेक्टर हुन्छु भनेर युनिफर्म बनायो, तारासारा झुन्डायो, टोपी लगाएर डन्डा लिएर बाटो म आजबाट इन्सपेक्टर भनेर त कोही घुम्दैन नि त्यसरी। उसलाई त उसको निम्ति त सरकारले उसलाई नियुक्त गर्नुपर्छ, सरकारले उसलाई एउटा इन्सपेक्टरको रूपमा उसलाई उतार्नुपर्छ भने जस्तै नै हो यो। परमेश्वरको राज्य छन्, संसारको राज्यमा यति गम्भीर छ, परमेश्वरको राज्यमा तपाईँलाई के लाग्छ? परमेश्वरको राज्यमा त जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, जुन तरिकाले पनि गरे पनि हुन्छ भन्ने तपाईँलाई लाग्छ? हो, एक दिन थाहा पाउनुहुनेछ कि यो संसारको राज्यभन्दा परमेश्वरको राज्य कति अझै सशक्त छ, कति अझै गम्भीर छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले कहिले पनि सोच्नु हुँदैन कि परमेश्वरको राज्यले, परमेश्वरको सरकारले काम चाहिँ लापरवाही प्रकारले गर्छ। संसारको सरकारले त राम्रो गर्नु कोसिस गर्छ भने झन् परमेश्वरको सरकारले कति राम्रो गरी गर्न चाहन्छ होला भनेर त्यो सोच्नुहोस्। खिन्न नहुनुहोस्। तपाईँले आफूले आफूलाई सेल्फ एपोइन्टेड लिडर बनाएर राख्नुभएको छ भने आज संसारमा धेरै सेल्फ एपोइन्टेडहरू छन्। नोबडी एपोइन्टेड देम, नट इभन गड। परमेश्वरले पनि उनीहरूलाई नियुक्त गरेको होइनन्, तर उनीहरूलाई लागे आई नो सो आई विल डु इट, मलाई थाहा छ अब म गर्छु भनेर उत्रिन्छन् कति। बाइबलमा कोही त्यसरी उत्रेन हजुर, हात जोडी बिन्ती गर्छु। बाइबलमा सबैलाई बोलाइयो, अलग्याइयो, नियुक्त गरियो, अभिषेक गरियो, पठाइयो। पुरानो नियममा पनि हेर्नुहोस्, अगमवक्ताहरूलाई त्यस्तै गरियो, राजाहरूलाई त्यस्तै गरियो, पुजारीहरूलाई त्यस्तै गरियो। अहिले पनि हाम्रो नयाँ नियममा पनि कुरा त्यस्तै नै छ। नियुक्तिको कुरा होस् नयाँ होस् अलग हुँदैन। परमेश्वरको आत्माले नै हामीलाई नियुक्त गर्नुहुन्छ। मलाई नियुक्त गरिसकेको छ भनेर हो तपाईँ अब कति भागमा जिद्दी भएर आफ्नै सफाइ धेरै दिनुहुन्छ भने कसलाई दिएको सफाइ? मलाई होइन, परमेश्वरलाई। हालेलुया। एनिवे, खिन्न नहुनुहोस्।
हामी सबैले बेला बेलामा बिराउँछौँ, हामी बेला बेलामा हामी सबैले कुरा तलमाथि पारिदिन्छौँ, तर पनि परमेश्वर भलो हुनुहुन्छ। परमेश्वरको आत्माले फेरि सबै कुरालाई सच्याएर हामी नम्र भएर पश्चाताप गरेर अगाडि बढ्यौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। र आज चाहिँ आउनुहोस्, हामी विशेष गरी पवित्र आत्माको दान वरदानको बारेमा हामी आज हेर्नेछौँ। दान वरदान अति महत्त्वपूर्ण कुरा। दान वरदान बिना हामी केही पनि गर्न सक्दैनौँ। दान वरदान चाहिँ परमेश्वरले, यो दान वरदानहरू कुनै एउटा यो प्राकृतिक होइन, यो नेचरल होइन, यो अलौकिक हो, सुपर नेचरल हो। अब जुन वरदान हामी पढिरहेछौँ, र म एउटा कुरा तपाईँहरूलाई बिन्ती गर्छु, नपढ्ने अगाडि दान वरदान कला खुबी सबैलाई मिसकट नगरौँ। मैले पढेको छु, कसैले त्यस्तो पनि लेखेको छ, उनीहरू यति मिक्स्डअप, उनीहरू यति अन्यलमा पढेको मैले देखेँ उहाँहरूको लेखाइबाट। उहाँहरूले आत्माको दान वरदान, मानिसको खुबी, मानिसको कला, मानिसको विशेषताहरू सबै मिलाइदिएको छ। हुनु त हो, कति भागमा हामीले हेऱ्यौँ भने हामीले त्यो वरदान भन्ने शब्दलाई नै सबै कुरामा हामी चलाउनुतिर लाग्छौँ। एउटाले राम्रो गायो, कस्तो वरदान, होइन? कसैले राम्ररी बोल्यो, उसलाई त राम्ररी बोल्ने एउटा वरदान। कतिले चाहिँ कुनै कुरा एकदम सिकेर आएर गर्नु सक्ने भयो, वरदान। अब यता कसैले मरेकोलाई बौरी उठायो, वरदान। अब यो के भयो भन्दा हुनु त यो सबै एउटा वरदानका नामले चिनिन्छ, तर पनि कुन चाहिँ एउटा अलौकिक वरदान हो, कुन चाहिँ प्राकृतिक वरदान हो, त्यो चिन्नु पर्यो। दुईटा चिनेनौँ भने, यो दुईटालाई मिलायो भने हामी एकदम अन्यलमा पर्छौँ। अब म यो सबैमा अहिले जान्दिनँ। विशेष गरी अहिले म तपाईँलाई पवित्र आत्माको यो 9वटा वरदान चाहिँ अलौकिक वरदान, यो कुनै 9वटा वरदान चाहिँ मानिसको खुबीले होइन, मानिसको कोसिसले होइन, मानिसको हिम्मत र साहसले पनि होइन, मानिसको विश्वासले पनि होइन, कसैले होइन। यो जुन तपाईँले यो 9वटा वरदान पढ्नुहुन्छ, यो सिधै परमेश्वरको हस्तक्षेप हो। यो सिधै परमेश्वरले नै त्यो समय उनीहरूलाई चलाएर अलौकिक तरिकाले चलाएर, अचम्मित तरिकाले चलाएर, उनीहरूले पटक्कै नसोचेको बेलामा ती वरदानहरू प्रकट भएर परमेश्वरले उनीहरूलाई प्रयोग गरेर अचम्म र उदेकको कामहरू गरिदिएको, अचम्म र उदेकको कामहरू गरिदिएको हामी पाउँदछौँ। त्यही भएको हुनाले गर्दाखेरि अब यो 9वटा वरदान पढ्दाखेरि सर्वप्रथम त्यो हाम्रो सोचमा बलियो गरिराख्नुपर्छ। र एउटा कुरा तपाईँले के जान्नु पर्यो भन्दाखेरि, यो वरदानको बारेमा अब विशेष गरी विद्यार्थीहरू, तपाईँलाई म यो भन्न चाहन्छु, म वरदानको कुरालाई लिएर कति कुरा, अब यहाँ हाम्रो थुप्रै बुदाहरू हुन्छ, अब कुरा 12वटा बुदा छ भने मैले एक्कासी बुदा नम्बर 9बाट पनि कुरा सुरु गर्नु सक्छु, तर त्यो सबै सरल रूपमा तपाईँले बुझ्नुहुनेछ। तर पछि जब नोट्स पाउनुहुनेछ, हाम्रो नोट्सको फ्राइडे आज है, कति भोलिसम्म चाहिने तपाईँहरूको पवित्र आत्माको नोट्स आइपुग्छ, तपाईँहरूलाई दिइनेछ। खुसी हुनुहोस्, तपाईँले नोट्स पाएपछि अझै आफैले सेल्फ स्टडी पनि व्यक्तिगतमा पनि धेरै पढ्न सक्नुहुन्छ। हो, त्यसरी मैले भनिराखेको बेलामा चाहिँ नि एउटा कुन कुरा चाहिँ नि लिएर सरलतामा जाने भन्ने कुरा चाहिँ नि, अथवा बुदा नम्बर 1 नै सरल हुन्छ भन्ने पनि हुँदैन। परमेश्वरको आत्माले जसो जसो अगुवाई गर्नुहुन्छ, किनभने अहिले म यहाँ तपाईँलाई पढाउनु बस्दाखेरि म मेरो कुनै खुबीमा मैले तपाईँलाई पढाउनु बसेको होइन, मेरो कुनै विशेषतामा म तपाईँलाई पढाउनु बसेको होइन, किनभने यो परमेश्वरको आत्माको रहस्यमयको कुरा कुनै मानिसको दिमागले व्याख्या गर्नु सक्दैन। कुनै मानिसको एकदम नै म यति पढेको छु, त्यति पढेको छु, मैले यस्तो यस्तो प्रकारको डिग्री प्राप्त गरेको छु भनेर हामीले परमेश्वरको कुरालाई, परमेश्वरको आत्माको कुरालाई हामीले एउटा मानव ज्ञान र बुद्धिमा हामी व्याख्या गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा यति बेला पनि म टोटली उहाँको आत्माको अभिषेकमा नै भर परेको छु, ताकि मैले तपाईँलाई सही प्रकारले दिन सकौँ। हो, त्यसरी हामीले के जान्नु पर्यो भन्दा, सर्वप्रथम यहाँ लेखिएको छ, त्यो चाहिँ नि 1 कोरिन्थी 12:7 लेखिएको छ कि आत्माको वरदान चाहिँ हामी सबैको फाइदाको लागि दिइएको छ। यो चाहिँ हामी झट्टै हामी पढ्नै पर्छ। यहाँ यसरी लेखिएको छ, आउनुहोस् पल्टाउँ हामी 1 कोरिन्थीको 12 पल्टाउँ, छिटो छिटो। 1 कोरिन्थी 12, 1 कोरिन्थी 12, 1 कोरिन्थी 12 को हामी 7 पढौँ।
7 मा यसरी लेखेको छ, म यताबाट डाइरेक्ट पढिदिन्छु तपाईँलाई। But to each one is given the manifestation of the Spirit to profit them. त्यसको मतलब, किनभने परमेश्वरको आत्माको यो प्रकटीकरण चाहिँ सबैको फाइदाको लागि दिएको छ। वाउ, साँच्चै पनि आत्माको प्रकटीकरण भएन भने हाम्रो जीवनमा धेरै नोक्सानी हुन्छ। किन हामीलाई आत्माको प्रकटीकरण चाहियो हाम्रो जीवनको सबै क्षेत्रमा फाइदा हुनुको लागि? किनभने उहाँले त्यो प्रकटीकरणको अर्थ पवित्र आत्माको यी वरदानहरूले तपाईँको जीवनमा यसरी काम गर्छ। म एउटा उदाहरण दिन्छु तपाईँलाई। इजरायलीहरू जहिले पनि लडाइँमा जाँदाखेरि उनीहरूले किन जित्थे लडाइँ? किनभने परमेश्वरको आत्माले उनीहरूलाई भन्नुहुन्थ्यो कहिले जाने, कहिले नजाने, कताबाट जाने, कुन प्रकारले जाने, कहाँ शत्रुले पासो राखेको छ, सबै बताउनुहुन्थ्यो। यतिसम्म कि राजाहरूले बसेर गोप्य ठाउँहरूमा उनीहरूले योजना बनाउँदाखेरि यता इजरायललाई सबै थाहा भइसक्थ्यो। बेला बेलामा राजाहरू रिसाउँथ्यो, कसले हाम्रो यो गोप्य योजना यस प्रकारले गएर इजरायलीहरूलाई भनिराखेको छ? किनभने हामीले जति गोप्य बनाउनु कोसिस गरे तापनि गोप्य हुनु सकेको छैन। कसले बताइराखेको छ हाम्रो योजना इजरायलीहरूलाई भनेर एकदम रिसाइराखेको बेलामा, राजा रिसाइराखेको बेलामा एकजना व्यक्तिले भन्छ, हजुर तपाईँले जति गोप्य योजना बनाउनुहोस्, इजरायलमा कोही छ जसले इजरायलको राजालाई, इजरायलीहरूलाई तपाईँको गोप्य योजना बताइदिन्छ। को भन्दाखेरि एकजना व्यक्ति, अगमवक्ता, त्यति बेलाको समय जो हुन्थ्यो उसको बारेमा भनिन्थ्यो। अगमवक्ता, किन अगमवक्ताद्वारा, कसरी यो अब अगमवक्ताले सबै कुरा थाहा पाउँथ्यो? किनभने परमेश्वरले त्यही वरदानद्वारा अगमवक्तालाई भनिदिन्थ्यो कि अब शत्रुहरूले कस्तो योजना बनाइराखेको छ, हेर्नुहोस् त, अब इजरायललाई त फाइदा। त्यसै कारण इजरायलीहरूले सबै लडाइँ जित्दै गएको कारण, किनभने उनीहरूलाई कसैले बताइराखेको छ शत्रुको गोप्य योजना। कस्तो राम्रो एउटा, यस्तो हेर्नुहोस् त, इजरायलीहरूले कुनै लडाइँ हार्नु परेन। हो त्यसरी हामी पनि हाम्रो जीवनको कति लडाइँ हामी लडिराखेको हुन्छौँ। सिधै गएर हामीले अब भन्छ नि मारकाटको लडाइँ त होइन, तर पनि हाम्रो जीवनको धेरै क्षेत्रहरूमा हामीले सङ्घर्ष गरिराखेको हुन्छौँ। एकदम नै गाह्रो अप्ठ्यारो हामीले महसुस गरिराखेको हुन्छौँ। कसरी गर्ने, यो कसरी गर्ने, हाउ टु विन। किनभने हामीले जित्ने बित्तिकै हामीलाई फाइदा हुन्छ। हो त्यसै कारण यहाँ भनिएको छ कि परमेश्वरको आत्माको प्रकटीकरण, यो चाहिँ नै वरदानको बारेमा भनेको, हामी सबैलाई धेरै फाइदाको निम्ति हो। त्यसको मतलब अब तपाईँले के गरिराख्नु भएको छ जीवनमा, के गरिराख्नु भएको छ र तपाईँले गर्नुभएको कुरामा फाइदा, मतलब एकदम भनौँ न उन्नति नै उन्नति, एकदम नै सफलता नै सफलता। तपाईँले गरेको कुरामा लटरम्मै फल लागेको चाहनुहुन्छ भने द फर्स्ट थिङ, पहिलो कुरा तपाईँ र मैले ध्यान पुर्याउनु पर्ने चाहिँ बाइबलले जे भनेको छ, परमेश्वरको आत्माको प्रकटीकरण वरदानहरूको खाँचो छ। अब म तपाईँलाई देखाउँदै लिएर जान्छु कसरी यी वरदानहरूले मानिसको जीवनमा कति फाइदा लिएर आइदिए। र हो त्यसरी तपाईँहरू म पनि सतर्क हामी भयो भने हाम्रो जीवनमा उहाँ आत्माले नै, किनभने तपाईँले याद राख्नुहोस् त प्रभु येशूले के भन्नुभएको, मैले हिजो अस्ति पनि तपाईँलाई भने, जब उहाँ आउनुहुनेछ सत्यको आत्मा होइन, उहाँले के गर्नुहुनेछ, हामीलाई सबै सत्यतातिर डोर्याउनुहुनेछ र आउने दिनको कुरा पनि बताउनुहुनेछ। हेर्नुहोस् त, त्यही त हो भन्न चाहेको कुरा कि अब भविष्यमा के होला, नेक्स्ट के होला भनेर हामी चिन्ता गर्नु परेन। जब हामीमा परमेश्वरको आत्मा, उहाँको वरदानको प्रकटीकरणको कुरा छ भने, त्यो फेरि एउटा कुरा जान्नुहोस्, यहाँ लेखेको छ सबैको लागि हो यो आत्माको दान वरदान। अब चाहिँ नयाँ नियममा, पुरानो नियममा त हामीले पढिसक्यौँ, 3 व्यक्तिलाई खालि आउँथ्यो, राजा, पुजारी, अगमवक्ताको माथिमा ती प्रकटीकरणहरू हुन्थ्यो। तर आज हामी कति धन्यको, त्यसै कारण त प्रभुले भन्नुभयो म चाँडै जानुपर्छ ताकि म जाने बित्तिकै सबै दान वरदान पठाइदिनेछु। र यी दान वरदानहरूले तिमीहरूको जीवनलाई यति सुसज्जित बनाउनेछ, तिमीहरूको जीवनको प्रत्येक पाइलामा यी दान वरदानहरूले तिमीहरूलाई सहायता गर्नेछ, मद्दत गर्नेछ, ताकि तिमीहरूको जीवनमा फाइदा होस्, तिमीहरूको जीवन एकदम आशिषमय
होस् भनेर परमेश्वरले भन्नुभयो। र यो चाहिँ हामीले याद राख्नुपर्छ। फेरि आत्माको दान वरदान तपाईँ र मेरो इच्छा अनुसारले प्रकट हुने होइन, तर पवित्र आत्माको इच्छा अनुसार र पवित्र आत्माको इच्छा अनुसार र पवित्र आत्माबाट नै त्यो प्रकट हुन्छ भने तपाईँ मैले पवित्र आत्मालाई अझै राम्ररी बुझ्नु पर्यो, राम्ररी जान्नु पर्यो। कति भागमा त तपाईँहरू मेरो जीवनमा परमेश्वरको आत्माले उहाँको प्रकटीकरणद्वारा कति काम गर्न चाहँदै पनि उहाँले त गरिराख्नु हुन्छ, तर हामी चाहिँ त्यसमा उक्लिनु सक्दैनौँ, हामी चाहिँ त्यो बुझ्नु सक्दैनौँ, हामी चाहिँ त्यो लिनु सक्दैनौँ, हामी चाहिँ त्यसमा आउनु सक्दैनौँ, हामी चाहिँ त्यो प्रकटीकरण अनुसार गर्नु सक्दैनौँ। किनभने धेरै भागमा हामीले चाहिँ नि परमेश्वरको आत्मासित नजिकबाट उहाँको हरेक कुरामा हामीले हेलमेल नगरेको हुनाले उहाँले आएर त्यो गर्न लाग्दाखेरि हामीलाई थाहै भएन। उहाँ कहिले आउनुभयो, कहिले जानुभयो, थाहै भएन। त्यही व्यक्तिले थाहा पाउँछ जो व्यक्ति चाहिँ नि कहिले कहिले हामी भन्छौँ नि, मेरो श्रीमतीले पनि मलाई भन्नुहुन्छ, मैले कहिले कहिले उसलाई यसरी एउटा कुनै नजरले हेरेँ भने अथवा म उहाँको वरिपरि हुँदाखेरि मैले भनौँ न कुनै मेरो एउटा सानोमेनो उहाँले व्यवहार देख्दाखेरि उहाँले मलाई भन्नुहुन्छ, मलाई थाहा छ तपाईँले यति बेला के सोचिराख्नुभएको छ, मलाई थाहा छ तपाईँले अहिले के खोजिराख्नु भएको छ, तपाईँलाई के चाहिराखेको छ, मलाई थाहा छ यति बेला तपाईँले के विचार गरिराख्नु भएको छ। किनभने श्रीमान श्रीमतीमा चाहिँ नि त्यो जुन हाम्रो नजिकियता अथवा हाम्रो जुन प्रकारको एकअर्कामा हाम्रो सङ्गति हुन्छ, एकअर्कामा हामी क्लोज भएको लागि, हामी नजिक भएको लागि अलिकति मेरो मुभमेन्ट पनि, मेरो हेराइ पनि, मैले बोली त एउटा राखेको हुन्छु तर भित्रबाट मैले अर्कै कुरा चाहेको छु भने त्यो पनि सबै बुझिहाल्छ। किन बुझेको? किनभने त्यो सङ्गतिले गर्दाखेरि एकअर्काको सानो मुभमेन्ट पनि थाहा पाइहाल्छौँ हामीले। तपाईँहरूलाई पनि त्यो कुरा त अनुभव छ होला। तपाईँ कसैसित धेरै क्लोज भए पनि ऊ व्यक्तिले के चाहेको छ, के भन्न लागेको छ, ऊ नभन्ने अगाडि पनि थाहा पाउनु हामी थाल्छौँ। हो त्यसरी पवित्र आत्माको पनि प्रकटीकरणहरू नभएको होइन, व्यापक रूपले मण्डली, सबै मण्डलीमा एकदम व्यापक रूपले परमेश्वरको त्यो प्रकटीकरणको काम विभिन्न प्रकारले भइ त राखेको छ, तर देख्न सकेको छैन, बुझ्न सकेको छैन, जान्न सकेको छैन, उक्लिनु सकेको छैन र पवित्र आत्मा सँगसँगै मिलेर त्यो प्रकटीकरणमा। किनभने सबै हामी चाहिँ चुप्लाएर बस्ने, सबै उहाँले गर्दै जाने भन्ने होइन। टुगेदर वी डु इट विथ द होली स्पिरिट। हामी पवित्र आत्मासित मिलेर नै ती सबै कुराहरू गर्छौँ। पवित्र आत्मा त गर्नको लागि आइसक्यो, तर हामी नउक्लिएको लागि मिलेर गर्नु नसकेको, नउक्लिएको कारण पवित्र आत्माको बारेमा हामीले वास्ता नगरेको, विचार नगरेको, नसोचेको, पवित्र आत्माको सबै कुराको बारेमा शिक्षा पनि हामीले नलिएको, पवित्र आत्माको कुरालाई लिएर भेरी अनएजुकेटेड पनि भएको, एजुकेटेड नभएको, शिक्षित नभएको र पवित्र आत्मासित त्यही अनुसार पवित्र आत्मासितको नजिकको हेलमेल सङ्गति पनि नभएको। त्यसै कारणले गर्दाखेरि पवित्र आत्माको त्यो भारी काम हामीबाट धेरै चुकेको छ। यो चाहिँ मलाई भन्नु मन लाग्यो सुरुमा, अति महत्त्वपूर्ण छ। हे प्रभु, समय त एकदम छिटो जाँदैछ, हामीले अहिलेसम्म वरदानहरू सुरु नै गरेको छैनौँ, तर म विश्वास गर्छु हामी गर्न सक्नेछौँ। कथनकाल केही भइहालेमा चाहिँ हामी एक दिन उता सार्नु परेमा तपाईँहरू चिन्ता नगर्नुहोस्, तर हामीले यो वरदानहरू चाहिँ एकदम नै स्पष्ट गरी नै हामीले बुझ्नु चाहिँ अति खाँचो छ। किनभने पहिलो कोरिन्थी 12:11ले भन्छ, जसो जसो परमेश्वरको आत्माको इच्छा अनुसार। इच्छाको अर्थ के? कहिले कहिले होइन, उहाँले त सधैँ इच्छा गर्नुहुन्छ, सधैँ इच्छा गर्नुहुन्छ। जब हामी भेला हुन्छौँ, जब तपाईँले देख्नुहुन्छ चेलाहरूको समयमा जब तिनीहरू भेला भए, परमेश्वरको आत्माको प्रकटीकरणको कुनै न कुनै काम भयो भने तपाईँले देख्नुहुन्छ। तर उहाँको इच्छा अनुसारको अर्थ चाहिँ नि अब कुरामा कुरा, आज हामी यहाँ भेला भएको छौँ, हामीले यहाँ प्रभुको कुनै कामहरू गरिरहेछौँ, सेवकाईको कुनै कुरा गरिराखेको छौँ भने त्यहाँ उहाँ प्रकट निश्चय पनि हुनुहुन्छ। तर तपाईँ र मैले बुझ्नु पर्यो, उहाँ चाहिँ नि आज यहाँ प्रकट त हुनुहुनेछ, किनभने उहाँको प्रकटीकरण बिना कामै हुँदैन। तर उहाँ कसरी प्रकट हुने, कुन प्रकारले प्रकट हुन चाहनुहुन्छ, हामीले आज गरिराखेको चाहिँ नि के छौँ? एउटा उदाहरणमा तपाईँ प्रचारमा, तपाईँलाई एकदम प्रचारको अभिषेक प्रभुले दिनुभएको छ, बुलावट दिनुभएको छ, तपाईँले एउटा कुरा जान्नुहोस्, आज यहाँ चङ्गाईको काम प्रकट हुन्छै हुन्छ, यहाँ चङ्गाई हुन्छै हुन्छ। किन? एउटा प्रचारक परमेश्वरले बोलाउनु भएको छ भने उसलाई
उसको यो बुलावटमा साथ दिने अथवा उसको यो बुलावटलाई प्रमाणित गर्नका लागि आश्चर्यक्रम चङ्गाइहरू देखा परिहाल्छ। हो त्यति बेला अब के गर्नु पर्यो, यो व्यक्तिले प्रचार गरिरहेछ भने ऊ सतर्क हुनु पर्यो। यतिकै अब मैले प्रचार गरेँ, अब म रोगीको लागि प्रार्थना गर्छु भनेर त्यसरी होइन। तर यो जान्नु पर्यो, आज मैले प्रभुको सुसमाचार सुनाएको छु, उहाँले भन्नुभएको छ जाऊ गएर प्रचार गर, शिक्षा देऊ, चिन्हहरू पछि पछि लाग्ने छ, प्रभुले भन्नुभएको छ। र मलाई थाहा छ मलाई प्रभुले प्रचारको निम्ति बोलाउनु भएको छ, प्रचार नै मेरो हृदय हो भन्नुहुन्छ भने तपाईँले जान्नु पर्यो कि तपाईँको जीवनमा आश्चर्यक्रम चङ्गाइहरूको प्रकटीकरण हुन्छै हुन्छ। अब तपाईँले यता प्रचारहरू गरिराखे तापनि तपाईँले चाहिँ एकदम तपाईँको विचारमा आज प्रभुले कोद्वारा कसलाई निको पारेर प्रभुले आज महिमा लिन चाहनुहुन्छ भन्ने कुरामा तपाईँ सतर्क भएर बस्नु भएमा तपाईँले के गर्नुभएको, आज पवित्र आत्मा जुन चङ्गाइको प्रकटीकरणमा उहाँ आउनु अथवा उहाँ चङ्गाइद्वारा अथवा उहाँको प्रकटीकरणले आज मानिसहरूलाई निको पार्ने छ भन्ने कुरातिर तपाईँ सतर्क हुनुभयो भने तपाईँले उहाँको इच्छालाई बुझ्नुभएको कि यस्तो प्रकारको सेवामा यस्तो काम हुन्छ, प्रचारको सेवामा चङ्गाइको काम हुन्छ भने जस्तै त्यो हो उहाँको इच्छा। तर आज यहाँ भारी प्रचारको काम भयो, चङ्गाइको त कुनै कुरा भएन भने त्यसको मतलब तपाईँले त्यो क्षेत्रमा उहाँको इच्छामा तपाईँ केन्द्रित नभएको। जुन कुरा अब हामीले बिस्तारै हेर्दै जानेछौँ कि कुन चाहिँ वरदान कसको जीवनबाट कहिले काम गर्दा रहेछ, सो द्याट तपाईँहरू म प्रष्ट भएर हामी जब त्यो समय आउँछ वी आर एलर्ट, हामी थाहा पाइहाल्यौँ। जस्तो कि लडाइँको मैदानमा जाँदाखेरि यो लडाइँ कस्तो खालको हो, कुन प्रकारको लडाइँ हो, यो लडाइँमा ग्रेनेड चाहिन्छ कि चाहिँदैन, यो लडाइँमा मिसिन गन चाहिन्छ कि चाहिँदैन, होइन, यो लडाइँमा ट्याङ्क लिएर आउनुपर्छ कि पर्दैन भन्ने एउटा हुन्छ नि। आज नेपाल तिनी लडाइँमा सरकारले ट्याङ्क पठाएर सबैलाई डर हानेर त भएन। अब कुनै लडाइँ यस्तो हुन्छ कुनै हतियार लिँदैन, यसो लट्ठीहरू लिएर भए पनि अब त्यो भिडलाई चाहिँ कन्ट्रोल गरिन्छ भने जस्तै कुन कुराको कतिखेर खाँचो छ भन्ने कुरा तपाईँहरू म प्रभुको सेवक भएर हामी सतर्क भएनौँ भने के आयो के गयो थाहै छैन, के आयो के गयो थाहै छैन। सो यु निड टु नो एकदम स्पेसिफिकली मैले आज यो गरिरहेको छु र बाइबल अनुसार यो कामको बेलामा आत्माको प्रकटीकरण यो चाहिँ जे भए पनि हुन्छ भन्ने बित्तिकै तपाईँ अब त्यतातिर ध्यान दिनुहुनेछ, किनभने त्यतातिर तपाईँले ध्यान दिनु थाल्दाखेरि यो प्रकटीकरण कतै अलिकति हल्का रूपले देखे तापनि तपाईँ उत्रिहाल्नुहुनेछ। किन तपाईँलाई थाहा छ नि त कि आज यो सेवामा यो प्रकटीकरण हुन्छ भनेर तपाईँलाई थाहा हुन्छ। त्यो चाहिँ हो परमेश्वरको आत्माको इच्छा। तर कतिले परमेश्वरको आत्माको इच्छा भन्ने बित्तिकै अब उहाँले जहिले चाहनुहुन्छ, जुन प्रकारले चाहनुहुन्छ, उहाँकै खुसी, उहाँको इच्छा, अब हामीलाई त केही थाहा छैन भन्ने होइन। हामीले परमेश्वरको इच्छा पूर्ण रूपले बुझौँ भनी उहाँले हामीलाई उहाँको वचनको ज्ञान दिनुभएको छ। तपाईँलाई थाहा हुन्छ त्यति बेला उहाँको इच्छा के रहेछ अहिले, किनभने अहिले यो सेवा हुँदैछ, यो सेवामा यो कुरा प्रकट हुन्छ भनेर तपाईँले उहाँको इच्छा थाहा पाइहाल्नुहुन्छ। अब जसो जसो यो कुरा तपाईँ हामीले हेर्दै जान्छौँ हामीले बुझ्नेछौँ र आत्माको दान वरदानको प्रकटीकरण तपाईँहरू मेरो जसको जीवनबाट हुन्छ हामी एउटा कुरा जान्नु पर्यो कि यो चाहिँ नि एकदम प्रेम आधारित हुन्छ। इट विल अल बेस्ड अन लभ। त्यसै कारण तपाईँले हेर्नुहोस् कोरिन्थीको 12 र 14 चाहिँ एकदम दान वरदानको कुरा गरिएको छ, तर ती दुईटाको माझमा चाहिँ नै पहिलो कोरिन्थीको 13 राखिएको छ। त्यो चाहिँ नि एकदम प्रेमको सागर बगिरहेछ 13बाट। 12 र 14 नहुने अगाडि एकदम दुईटालाई 13ले कनेक्ट गरेको छ। यो चाहिँ नि पहिलो कोरिन्थीको तपाईँले 12 अध्याय र 14 अध्यायलाई हेर्दाखेरि 13 अध्यायले चाहिँ नि कनेक्ट गरेको छ। 13 अध्याय चाहिँ एकदम प्रेमको अध्याय हो। त्यस कारणले गर्दाखेरि प्रेम चाहिँ एउटा, त्यस कारण तपाईँले देख्नुभयो भने प्रभु यीशु जब प्रेमले भरिनु भयो त्यहाँबाट चङ्गाइको वरदान प्रकट भयो प्रभुको जीवनबाट। आज धेरै मात्रामा चाहिँ नि वरदानहरूको प्रकटीकरण नभएको चाहिँ नि हो, बोलावट त छ, प्रेरित त छ, अगमवक्ता त छ, पास्टर त छ, बाइबल टिचर भनौँ न, यता प्रचारक छ, शिक्षक पनि छ, तर उनीहरूको जीवनबाट आत्माको वरदानको प्रकटीकरण नदेखेको कारण चाहिँ नि सर्वप्रथम दे हेभ मिस्ड, उनीहरूले एउटा कुरा एकदम ठुलो उनीहरूले गुमाए अथवा ठुलो कुरामा उनीहरू कहिले कहिले चुके। त्यो चाहिँ नि प्रेममा चुके। बिकज एभ्रिथिङ वर्क्स बाई लभ, सबै कुरा प्रेमले नै
प्रेमद्वारा नै ती सबै कुरा हुनु आउँछ। किनभने हामीमा प्रेम छैन भने के हुन्छ? पहिलो कोरिन्थीको तपाईँले 13 पढ्यो भने तपाईँले त्यो बुझ्नुहुनेछ। धेरैजनाको मैले देखेको पनि छु कतिजनाको जीवनमा प्रेमको कमीले गर्दाखेरि त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि अब तपाईँले धेरै फोकस गर्नुहोस्। कतिले खालि गिफ्टमा प्रकटीकरणमा भविष्यवाणीमा चङ्गाइमा फोकस गरेको छ, तर उनीहरूलाई थाहा छैन कि त्यो सबै प्रेम बिना त इट विल नट वर्क। सो फोकस अन लभ मोर। होइन, कहिले कहिले त गाडी जति थोत्रे भए तापनि त्यो गाडीमा टन्न तेल छ भने ढुक्क गाडीले त हामीलाई गन्तव्यमा पुर्याउँछ नि। गाडी त नयाँ छ एकदम, खालि गाडीमा फोकस गरेको छ, गाडीमा तेल छ कि छैन मान्छेलाई मतलबै छैन। एकैछिन अगाडि गएर घचाङ हुन्छ, के भयो भन्दाखेरि तेल छैन। सो त्यो तेल हामीले चाहिँ नि एउटा मैले उदाहरण लिएको, द लभ इज द्याट भनौँ न फ्युल, त्यो इट्स द एनर्जी, इट्स द पावर द्याट फ्युल्स एभ्रिथिङ। प्रेम नै त्यो एउटा इन्धन हो जसले सबै कुरालाई हुनु आउनु दिन्छ। विशेष गरी अब प्रेमको बारेमा त हामी सबैलाई थाहा छ, तर आज हामीले दान वरदानमा पनि विशेष गरी, किनभने प्रभुको समयमा पनि ती चेलाहरूको समयमा पनि हामीले देख्छौँ इट इज द लभ। त्यो प्रेमले उनीहरूलाई बसी नसक्ने पारेको हुनाले गर्दाखेरि उनीहरूको जीवनबाट दान वरदान व्यापक रूपले प्रकट भए। सो फोकस अन लभ। कतिले खालि चङ्गाइ भविष्यवाणीमा फोकस गरेको छ, प्रेममा चाहिँ एकदम नै कतिजना चाहिँ अलमोस्ट निल पनि छ। अब मैले यो किन भने हाम्रो प्रेमको यो भित्र हृदय कस्तो छ। पावलको जीवनमा यति भए आत्माको प्रकटीकरणको काम, किनभने पावल चाहिँ एकदम प्रभुप्रतिको एउटा प्रेमको पुजारी। त्यसै कारण त उहाँले भन्नुभयो तपाईँको प्रेमको उचाइ लम्बाइ चौडाइ गहिराइ। ऊ चाहिँ नि यता दान वरदानमा, ऊ चाहिँ नि यता भनौँ न प्रकटीकरणहरूमा मतन ध्यान दिएर बसेन, किन उसलाई थाहा थियो एभ्रिथिङ वर्क्स बाई लभ। किनभने फेथ वर्क्स बाई लभ, विश्वास प्रेमद्वारा नै काम गर्छ। र आउनुहोस् हामी छिटो दान वरदान 9वटा छ। 9वटा दान वरदानलाई चाहिँ नि 3वटा झुण्डमा भाग गरिएको छ। त 3वटा झुण्डमा चाहिँ नि पहिलो झुण्डलाई चाहिँ नि हामी प्रकाशको वरदान भन्छौँ। प्रकाशको वरदानमा तपाईँले बुद्धिको वचन है, अब बुद्धिको वचनको वरदान पाउनुहुन्छ र ज्ञानको वरदानको ज्ञानको वचनको वरदान पाउनुहुन्छ। आत्मा छुटाउनु सक्ने वरदान तपाईँले पाउनुहुन्छ। यो 3वटा पाउनुहुन्छ। यसलाई भन्छ प्रकाशको वरदान। किनभने यी 3टा वरदानले चाहिँ नि केही कुरा प्रकाशित गर्छ, कति कुरा प्रष्ट गरिदिन्छ, कति कुरा छर्लङ्गै पारिदिन्छ। त्यसै कारण यसलाई प्रकाशको वरदान भनिएको। र अर्को 3वटा चाहिँ नि छ, त्यो चाहिँ नि हामीले भन्छौँ शक्तिको वरदान, द पावर गिफ्ट। सुरुलाई रेभेलेसन गिफ्ट भन्छ, दोस्रोलाई पावर गिफ्ट भन्छ। यसलाई भन्छ शक्तिको वरदान, किनभने यसले गएर केही गर्छ, अचम्म रौदेको गरिदिन्छ यो 3वटा वरदानहरूले चाहिँ। अब त्यसमा चाहिँ नि 9 छ, आश्चर्यक्रम गर्नु सक्ने वरदान, चङ्गाइको वरदान, साथै विश्वासको वरदान। त्यहाँबाट हामी तेस्रोमा पाउँछौँ, यसलाई भोकल गिफ्ट भन्छ, एउटा स्वरको वरदान, उच्चारणको वरदान, केही भन्ने वरदान भनिएको छ। किनभने यो वरदानले केही भन्छ, केही उच्चारण गरिदिन्छ, हामीलाई केही बताउँछ यो 3वटा वरदानहरूले। त्यसै कारण त्यसलाई स्वरको वरदान भनिएको छ, उच्चारणको वरदान भनौँ हामी। त्यसमा तपाईँले भविष्यवाणी पाउनुहुन्छ, त्यसमा तपाईँले अन्य भाषा पाउनुहुन्छ, भविष्यवाणीको वरदान, अन्य भाषाको वरदान र अन्य भाषालाई उल्था गर्नु सक्ने वरदान। हालेलुया। अब भयो यो 9वटा वरदान। विद्यार्थीहरूले चाहिँ नि चिन्ता मान्नै परेन, तपाईँहरूलाई नोट्स सबै आउनेछ। र एउटा कुरा तपाईँले जान्नुहोस्, यो सबै वरदानहरू अहिले पनि व्यापक रूपले काम गरिराखेको छ। किनभने हिब्रूको 13:8ले त्यो बताउँछ कि उहाँ कहिले परिवर्तन नहुने, परमेश्वर परिवर्तन हुनुहुन्न, यसो परिवर्तन कहिले पनि उहाँ हुनुहुन्न भन्ने हामीलाई थाहा छ। त्यसै कारण यहाँ हामीले हेऱ्यौँ भने हिब्रूको 13:8 म झट्टै हेरिदिन्छु, यहाँ तपाईँले सुन्नुहोस्। जीसस क्राइस्ट इज द सेम। यसो प्रभु उहाँ एउटै, एकै नासको हुनुहुन्छ, यस्टरडे एन्ड टुडे
एन्ड फर एभर। हिजो पनि उहाँ त्यस्तै हुनुहुन्थ्यो, आज पनि उहाँ त्यस्तै हुनुहुन्छ, भोलि पनि उहाँ त्यस्तै हुनुहुनेछ। उहाँ कहिले परिवर्तन हुन्न भने दान वरदान पनि कहिले पनि परिवर्तन हुने छैन। तर धेरैजनाले यस्तो प्रकारको एउटा अब भन्ने गरेको छन्। उनीहरूले यो भन्ने गरेको कारण चाहिँ किनभने उनीहरूको जीवनमा देखा नपरेको लागि हो। अब त्यो देखा नपरेको किन? उनीहरूले त्यतातिर ध्यान नदिएको लागि हो। ती कुरालाई उनीहरूले व्यवस्था गरेको लागि उनीहरूको जीवनमा देखा परेन। देखा नपर्दा र उनीहरूले आफ्नै प्रकारको शिक्षा निकाले। के निकाले थाहा छ? उनीहरूले भन्छन् अब यो दान वरदानको कुरा हामीलाई चाहिँदैन, दान वरदानको कुरा छैन, किनभने अब ज्ञान आयो। नाउ वी नो। वाट डु यु नो? अब मान्छेलाई लाग्छ हामी ज्ञानी भयौँ, एकदम थुप्रै थुप्रै एजुकेसनहरू आउनु थाल्यो, थुप्रै थुप्रै अब यस्तो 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 मानिसहरू विद्वान हुनु थाल्यो। अब दान वरदान पर्दैन, अब बुद्धिले चलाउने संसार। अब यो भनौँ मानव बुद्धि मानव ज्ञानले चलाउने। अब यो दान वरदानहरू चाहिँ चेलाहरूको पालोमा थियो, चेलाहरू गए, दान वरदान पनि गए। प्रभु जानुभयो, चेलाहरू गए, चङ्गाई पनि गए, दान वरदान गए, सबै गए भन्छ। मलाई त बेला बेला हाँस उठ्छ त्यो कुरा। कस्तो बाइबल पढ्छ मानिसहरूले? त्यस्तो भन्नेहरूले चाहिँ कस्तो बाइबल पढ्छ? म छक्क पर्छु। कुनै कुरा गएको छैन। इन्स्टेड त्यसको साटोमा जाने भन्ने कुरा त परै जाओस्, अझै चर्किएको छ। किनभने यसोले भन्नुभयो नि त, योभन्दा पनि ठुलो काम तिमीहरूले गर्नेछौ। के हाम्रो शक्तिमा गर्ने, हाम्रो बलमा गर्ने, हाम्रो बुद्धिमा गर्ने परमेश्वरको काम सक्नुहुन्छ तपाईँले? हामीले सक्दैनौँ। अब अझै उहाँभन्दा पनि ठुलो काम त अझै दान वरदानको प्रकटीकरण चर्किने छ भनेको, अझै प्रबल भएर जानेछ। किनभने एकचोटि तपाईँले त्यसरी बुझ्नु भएन भने के हुन्छ? तपाईँले त्यो दान वरदानतिर ध्यानै दिनुहुन्न। ध्यानै दिनुहुन्न भने दान वरदानले तपाईँको जीवनबाट कामै गर्दैन। अब जब कामै गर्दैन पनि अब के गर्ने? छैन त्यसले काम नगरेको भन्ने तपाईँलाई लाग्छ होला। छैनतिर लाग्छ, छैन होइन, छ। सधैँको निम्ति रहनका लागि के भन्नुभयो प्रभुले? उहाँ जब आउनुहुनेछ तिमीहरूमा सदाको निम्ति रहनेछ। पवित्र आत्मा भन्ने बित्तिकै के? पवित्र आत्मा भन्ने बित्तिकै के? यी सबै दान वरदान पवित्र आत्मा र उहाँको प्रकटीकरण। उहाँ किन आउनुभयो त? ढुक्क हामीमा मजाले सुतेर बस्नको लागि त आउनुभएको होइन। उहाँ त हामीमा चलहल गर्नका लागि आउनुभएको, उहाँ त हामीमा काम गर्नका लागि आउनुभएको, उहाँ त हामीमा धेरै कुरा गर्नका लागि आउनुभएको भने त्यो काम उहाँले जुन गर्नुहुन्छ उहाँको चलहललाई भन्छ वरदानको प्रकटीकरण। तर जब उहाँले गर्नुहुन्छ कुनै न कुनै वरदानद्वारा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले यहाँ पवित्र आत्माको कुनै प्रकटीकरण हुने बित्तिकै तपाईँ हामी विशेष गरी विश्वासीहरूले त अब बिस्तारै बुझ्दै जानुहुनेछ। पास्टर, अगुवा, लिडर्स, अब तपाईँहरू जो जो हुनुहुन्छ एउटा परमेश्वरको सेवाकाई चलाएर अगाडि बढ्ने तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरूले चाहिँ त यो त यति बुझ्नुपर्छ, यति बुझ्नुपर्छ, यति बुझ्नुपर्छ। त्यसैमा तपाईँ पूर्ण रूपले चुर्लुमा डुब्नुपर्छ। त्यही बुझेन भने के सेवाकाई गर्ने हामी? पवित्र आत्मा, उहाँको भरपुरी, उहाँको दान वरदान, उहाँको चलहल, उहाँको प्रकटीकरण बिना कुन चाहिँ सेवा गर्ने म त बुझ्नै सकेन। मतलब कसरी सेवा गर्ने? हाम्रै बलमा, हाम्रै शक्तिमा? तपाईँले पढ्नुभयो भन्दाखेरि इज इट बिकज यु डिड योर पिएचडी? सो वाट? पिएचडी गरेर के हुन्छ? मैले एक दिन याद है, एकजना, म भनि नै दिन्छु यो आज, एकजना कोरियन बहिनी पिएचडी गरेर डक्टर हुनु लागेको मलाई भेट्नुभयो एक दिन। म उहाँलाई चिन्छु। उहाँले अब थेसिस लेख्नुको लागि निस्किनु भएको थियो। एकजना व्यक्तिलाई खोजिराख्नु भएको थियो। उहाँलाई ऊ व्यक्ति मसँगै मेरो नजिक बस्थ्यो। ऊ व्यक्तिलाई यो दिदीले भेटाउनु भएन, मलाई भेटाउनु भयो। हामी बसेर कुरा गरिराख्दाखेरि मैले यो गरिरहेको छु, त्यसैको लागि केही कुरा बुझ्नु चाहन्छु भनेर उहाँले मसित कुरा गर्नुभयो। उहाँले मसित कुरा गर्दाखेरि मैले एकदम नै साधारण परमेश्वरको वचनको रहस्य बताउँदाखेरि उहाँले मलाई के भन्नुभयो थाहा छ? मलाई त लाज लाग्यो पिएचडी गर्नु अरे। किनभने यस्तो कुराहरू रहेछ परमेश्वरको राज्यमा, यस्तो त मैले कहिले बुझेको थिएन, यस्तो त मैले कहिले देखेको थिएन भन्नुभयो। अब यो मैले किन भनिदिइरहेको छु भन्दाखेरि हामीले बुझ्नु पर्यो, यो सत्य हो, गर्नुपर्छ, पढ्नुपर्छ, जति पढ्नुहुन्छ पढ्नुहोस्, तर विदाउट द रेभेलेसन द्याट कम्स ओन्ली बाई द होली स्पिरिट, परमेश्वरको आत्माद्वारा आउने त्यो भनौँ न प्रकटीकरण, त्यो रहस्य जबसम्म तपाईँ हामीले बुझ्दैनौँ हामीलाई हो यस्तै हुनेछ। उहाँले त सिधै भन्नुभयो, म त अब यसमा धेरै ध्यान दिन्छु, यसमा त म अब धेरै
विचार गर्छु। मैले भने गर्नुहोस्। अब यो भन्दाखेरि मैले कसैलाई खसाएको होइन, तर जे भयो त्यो भनिदिनु पर्यो, किनभने यस्तो यस्तो घटनाहरू भएको छ। यो त केही पनि होइन, कस्तो कस्तो घटनाहरू भएछ म अहिले यहाँ तपाईँहरूलाई सबै भनिराख्नु सक्दिनँ, तर एउटा साधारणमा। किनभने उहाँ चाहिँ खालि एउटा म पढ्छु, म पिएचडी गर्छु, म डक्टर हुन्छु र म केही गर्छु भन्ने उहाँलाई लागेको थियो। तर जब परमेश्वरको वचनको गहिराई आउँदाखेरि उहाँ त थर्किनु भयो। पाउल यङ्की चाउ कोरियाका पास्टर पनि त्यसरी थर्किनु भयो। पछि गएर जब उहाँले होइन म पवित्र आत्माको कुरामा नै ध्यान दिन्छु, न त हुँदैन मेरो, उहाँले सबै कुरालाई साइड राखेर परमेश्वरको आत्माको रहस्यमयको कुराहरूमा ध्यान दिँदाखेरि उहाँको सेवकाई, उहाँको सबै कुरा आज विश्वभरि कति आशिषमय भएको छ। हो त्यसरी म तपाईँहरूलाई भन्न चाहन्छु, यी प्रकटीकरणहरू बिना वी क्यान जस्ट डु नथिङ। हामीले केही गर्नु सक्दैनौँ प्रियजन। होला हामीले केही गरिरहेछौँ, केही त भइरहेछ जस्तो लाग्ला, तर यो एउटा धोकामा पनि नपरौँ कि यही नै रहेछ मेरो लागि परमेश्वर भनेर, कि उहाँको आत्माको कति कामहरूलाई चाहिँ नि हामीले जुन प्रकारले वास्ता गरेर अगाडि बढ्नुपर्ने हो त्यो नबढेर हामी हाम्रै तरिकामा जति गरे तापनि हामीलाई लाग्ला वी आर डुइङ समथिङ, बट वान डे द टाइम विल टेल। एक दिन समयले बताउनेछ। जसरी पाउल यङ्की चाउलाई त्यही भएको थियो। पछि डेभिड यङ्की चाउ, पाउल यङ्की चाउ भन्नु, उहाँले यो दुईवटा नाम अन्तर्गत नै उहाँ चिनिनु भएको हुनाले मैले दुईटै नाम लिइदिएको हो। समय आयो उहाँले देख्नुभयो, आई विल हेभ टु चेन्ज द वे आई एन्ड द वे आई डु। मैले जुन प्रकारले सोचिरहेको छु, जुन प्रकारले मैले गरिरहेको छु, मैले परिवर्तन गर्नुपर्छ। पछि गएर आत्मामा भरपुर भएर आत्माको दान वरदानमा उहाँ काम गर्न थाल्दाखेरि प्रभुको सेवा अझै विराट रूपले विश्वभरि भएर गयो। आज तपाईँले जति गरिराख्नु भएको छ ठिकै छ, राम्रो हो, इट्स गुड। तर तपाईँले परमेश्वरको आत्माको भरपुरी पाएर दान वरदानमा बग्न थाल्दाखेरि तपाईँको त्यो काम तपाईँको दृष्टिमा 5 गुणा मात्र हुनेछ, अझै 95 गुणा पवित्र आत्माले चर्काइदिनु हुनेछ। सो त्यो चाहिँ किन पवित्र आत्मा आउनुभयो? ताकि हाम्रो सबै कुरालाई एकदम एक्सेलरेट, एकदम नै त्यसको रफ्तारलाई बढाइदिनुको लागि आउनुभएको, रफ्तारलाई बढाइदिनुको लागि आउनुभएको, अझै एकदम व्यापक रूपले, अझै एकदम नै शक्तिशाली रूपले ती सबै कुराहरू गराइदिनुको लागि पवित्र आत्मा र उहाँको दान वरदान हाम्रो माझमा आएको हो। आउनुहोस् हामी अब पहिलो वरदानमा जानेछौँ। त्यो चाहिँ नि के हो? मैले भनेको थिएँ प्रकाशको वरदानहरू, 3वटा चाहिँ नि यी प्रकाशको वरदानहरू, बुद्धिको, ज्ञानको र आत्मा छुटाउने वरदानहरू। पहिला म बुद्धिको वरदान छुन्छु आज। अब सुरु भयो, बल्ल आजबाट अबबाट वरदान सुरु भयो। बुद्धिको वरदानको बारेमा जब हामीले हेर्छौँ, मैले अघि नै भनिहालेँ, परमेश्वरको सम्पूर्ण वरदान अलौकिक उहाँको प्रकटीकरण हो, आत्माको प्रकटीकरण हो। बुद्धिको वरदान पनि एउटा अलौकिक आत्माको प्रकटीकरण हो र यसमा चाहिने तपाईँले धेरै भविष्यवाणीय कुराहरू चाहिने तपाईँले पाउनुहुन्छ। त्यो चाहिने परमेश्वरको अभिषेक अन्तर्गत। र बुद्धिको वरदानले, यसको अर्थ के भन्दाखेरि बुद्धिको वरदानले जहिले पनि भविष्यको बारेमा बताउँछ। जुन कुरा भविष्यको बारेमा भनिएको छ त्यो बुद्धिको वचनको वरदानले चाहिने भविष्यमा के हुनु गइरहेछ, कसो हुनु गइरहेछ, यो वरदानले प्रकट गराउँछ। अब हेर्नुहोस् त, के हामीलाई चाहिँदैन भोलि के हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, आउँदो दिनहरूमा के हुन्छ बुझ्नु पर्यो। तर त्यो कुरा बुझाउने आत्माले, पवित्र आत्माले हामीलाई खाली बुद्धिको वरदान अन्तर्गत नै बुझाउनुहुन्छ। र फेरि एउटा कुरा जान्नु पर्यो कि तपाईँलाई अब सर्वसह भविष्यको बुद्धि दिने भने होइन, तर परमेश्वर त बुद्धिको खानी हुनुहुन्छ। त्यो खानीबाट एउटा सानो किन बुद्धिको वचन भनिएको छ, खालि बुद्धिको वरदान भनेको छैन, बुद्धिको वचनको वरदान। त्यसको मतलब तपाईँलाई केही एउटा सानो मात्रा जुन तपाईँलाई खाँचो छ अब भविष्यको लागि, त्यो एउटा सानो मात्रा मात्र तपाईँलाई दिइनेछ। त्यसकारण त्यहाँ वचन लेखिएको छ। त्यो चाहिँ पुरै बुद्धि तपाईँमा, त्यो भनौँ न बुद्धिको वरदान खनिने भन्ने चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। र एउटा कुरा हामी सधैँ जान्नुपर्छ,
यो बुद्धिको वरदान चाहिँ नि तपाईँहरू मैले धेरै पढेर धेरै जानेर हुन्छ नि, संसारमा भन्छ नि कति ज्ञानी कति बुद्धिमानी भन्छ नि, हो त्यो चाहिँ पटक्कै होइन। हो कति मानिस हामी देख्छौँ उनीहरू एकदम नै दे आर भेरी वाइज, कति मानिसहरू एकदम वाइज हुन्छ, मतलब अति उनीहरू बुद्धि पुऱ्याएर काम गर्नेहरू हुन्छन्, हरेक बेला उनीहरूले बुद्धि धेरै पुऱ्याउँछन्, तर त्यो सब प्राकृतिक बुद्धि हो। त्यो चाहिँ नि बुद्धिको वरदान, बुद्धिको वचनको वरदान प्रकट भएको चाहिँ होइन। अहिले तपाईँले देख्दै जानुहुनेछ। त्यसै कारणले गर्दा हामीले हो यो प्राकृतिक बुद्धि भन्छ यसलाई, हो सबै परमेश्वरबाट आए तर छुट्याउनु जान्नु पर्यो। यो सबै विभिन्न औदाको परमेश्वरको बुद्धिहरू हुन्। त्यस कारण त याकुबले पनि भनेको छ, तपाईँले राम्रो गर्ने हुन्छ याकुब 1:5 यदि बुद्धिको कमी छ पनि प्रार्थना गर्नु र परमेश्वरले एकदम नै बेझिझक दिनुहुनेछ, पक्षपात नगरी दिनुहुनेछ, तर माग्दाखेरि एकदम नै शङ्का नगरी माग्नु भनेको छ। त्यो चाहिँ माग्ने हो। तर यो बुद्धिको वरदान जुन प्रकट हुन्छ नि, बुद्धिको वचनको प्रकटीकरण तपाईँ मैले मागेर पाउने होइन, त्यो चाहिँ नि जति बेला जब खाँचो हुन्छ, प्रभुलाई थाहा हुन्छ यसलाई म देखाइदिनु पर्यो कि अब के आउँदैछ भविष्यमा देखाइदिनु पर्यो। जस्तो कि बाइबलमा हामीले पायौँ चेलाहरूलाई एक समय प्रभुले भन्नुभयो अब एउटा यस्तो अनिकालको समय आउँदैछ भनेर एकजना अगमवक्ता अगबसलाई परमेश्वरले बताउनु हुँदैछ। त्यसै कारण तिमीहरूले रासन पानी अलिकति जमा गरेर राख है भनेर प्रभुले देखाइदिनुहुन्छ नयाँ नियममा पनि अगमवक्ता अगबसलाई। त्यहाँबाट उसले सबै चारैतिर विश्वासीहरूलाई ऐलान गरेर भन्छ अब केही समयको लागि केही कुरा जमा गरेर राख, अब भविष्यमा यो आउँदैछ। यो चाहिँ नि बुद्धिको वरदानद्वारा प्रभुले देखाउनु भयो। त्यो चाहिँ प्रार्थना गरेर पाउने बुद्धि होइन। प्रार्थना गरेर पाउने बुद्धि त हाम्रो दिन प्रतिदिनको जीवनमा हामी हुन्छ नि, ओहो कस्तो बुद्धि नपुऱ्याएको भन्छ नि, हामीले कस्तो बुद्धि नपुऱ्याएको भन्छ नि, अलिकति यहाँ बुद्धि पुऱ्याइदिए त सबै कुरा राम्रो हुन्थ्यो भन्छ नि हामीले। हो त्यस्तोहरूको लागि प्रार्थना गरिदिनु भनेको। हालेलुया। र तपाईँले देख्नुहुन्छ यो बुद्धिको वरदान चाहिँ प्रायः पुरानो नियममा त व्यापक रूपले बुद्धिको वरदानमा काम गरेको। जसरी तपाईँले देख्नुहुन्छ कि प्रकाश वाक्यको पुस्तक होइन, त्यहाँ हुनु त दुईटा वरदान मिलेर प्रकाश वाक्यको पुस्तक आएको छ। तर तपाईँले सधैँ जान्नुहोस् वरदानहरू एकअर्कामा मिलेर काम गर्छ। कसरी मिलेर काम गर्छ म तपाईँलाई देखाउँछु। तर कसरी थाहा पाउने यो चाहिँ कुन चाहिँ वरदान हो, ऊ त्यो चाहिँ कुन चाहिँ वरदान हो, कसरी थाहा पाउने म सजिलो गरी बताइदिनेछु। तपाईँले पुरानो नियममा हेर्नुहोस् प्रभु येशू ख्रिस्ट अब कसरी आउनु गइराख्नु भएको छ, उहाँ कसरी मर्न गइराख्नु भएको छ, उहाँले आफ्नो मानव जातिलाई कसरी उद्धार गर्न गइराख्नु भएको छ, उहाँ आएको पछि के हुनेछ भनेर तपाईँले देख्नुहुन्छ। पुरानो नियमको विशेष गरी इसाया अगमवक्ताले, थुप्रै अगमवक्ताहरूले गरेछ तर इसायाको बारेमा म अहिले खालि भन्छु। इसायाको पुस्तकमा चाहिँ नि प्रभु येशू ख्रिस्ट धेरै मेसियानिक एउटा प्रोफेसिजहरू भएको छ। अब हाम्रो मसीहा उहाँ आएर उहाँले एकदम नै उहाँको अब मसीहाको काम कसरी गर्नुहुनेछ भन्ने भनिएको छ नि, त्यो सबै बुद्धिको वरदानबाट आएको। किन भविष्यको बारेमा यहाँ केही परमेश्वरले भनिराख्नु भएको हामी पाउँछौँ। तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने एउटा कुरा फेरि यो पनि बुझ्नु, त्यो कसरी आउँछ, सपनाबाट पनि आउनु सक्छ। सपनामा परमेश्वरले तपाईँलाई देखाउन सक्छ कि भविष्यमा के हुनु गइरहेछ होइन त। जसरी तपाईँले पाउनुहुन्छ युसुफको जीवनमा पनि होइन, युसुफको जीवनमा तपाईँले देख्नुहुन्छ कि एउटा दर्शनद्वारा सपनाद्वारा अब युसुफको बारेमा आउँछ नि त, तिमी अब भविष्यमा के हुनु गइरहेछौ, के हुनु गइरहेछौ। उसले सपनामा दर्शनमा देख्न थाल्छ उसको भविष्य। त्यसको मतलब हाम्रो भविष्यको कुरा जुन चाहिँ एउटा बुद्धिको वचनको प्रकटीकरण हो, त्यो प्रकटीकरण चाहिँ नै सपनाद्वारा हुनसक्छ, दर्शनद्वारा पनि हुनसक्छ। र कति भागमा त्यो एउटा तपाईँले सुनिने आवाजको रूपमा पनि आउनु सक्छ। जसरी कि मूसा जब गए 10 आज्ञा लिनु भनौँ, जब मूसाले 10 आज्ञा पाउँदा परमेश्वरले एकदम साक्षात मूसासित बोल्नु भएको, मूसाले सुने, सिधै सुने, म तिम्रो परम प्रभु परमेश्वर हुँ भन्ने त्यो आवाजै सुन्यो। अडिबल भन्छ, आवाजै सुन्यो मूसाले। फेरि यता तपाईँले हेर्नुहुन्छ भने जोना होइन नोवालाई पनि परमेश्वरले अब जलप्रलय अब यो पृथ्वीमा आउनु गइराखेको छ, देखाइदिनु भयो अब के हुन्छ यो पृथ्वीलाई, यो पृथ्वीमा के हुनु गइरहेछ देखाइदिनु भयो। त्यसै कारण त भन्नुभयो अब तिमीले छिटो जहाज बनाऊ। एक दिन नोवा यसो बसिरहेको बेलामा नोवा
म तपाईँको दास यहाँ छु भन्नुहोस् प्रभु, म तिम्रो परमेश्वर हुँ। तपाईँले त्यहाँ पढ्नुभयो भने कसरी बोल्नुभयो तपाईँले देख्नुहुनेछ, तर मैले अहिले एउटा अलिकति तपाईँलाई एउटा उ गरेर देखाइदिएको, एउटा सानो नाटक जस्तै देखाइदिएको। म तिमीमा धेरै प्रसन्न छु, अब यो सृष्टिको अन्त आइसक्यो, अब यो सृष्टिलाई म यसरी अन्त गर्न गइराखेको छु। पानी पठाएर, नोआ छक्क त परे, पानी कहिले जिन्दगीमा माथिबाट त पानी परेको थिएन, किनभने नोआको समयसम्म माथिबाट पानी परेको थिएन, आकाशबाट पानी परेको थिएन। तर परमेश्वरले भन्नुभयो अब त्यसरी नै पानी पर्नेछ र संसारमा जलप्रलय आउनेछ, फ्लड, डुबाउ हुनेछ। यो सबै के हो? भविष्यवाणी हो। यो चाहिँ नि बुद्धिको वचनको प्रकटीकरण हो। कहिले कहिले त्यो भविष्यवाणीबाट पनि आइदिन्छ। अब हेर्नुहोस् है, भविष्यवाणीमा कसैले भन्छ नि त, भन्ने बित्तिकै उसले भन्यो, भविष्यवाणी गर्यो, तर भविष्यवाणीद्वारा उसले के गर्यो? उसले चाहिँ भविष्यको बारेमा बतायो अथवा अहिले वर्तमानको कुराहरू बतायो भने हो, त्यो चाहिँ आत्माको प्रकटीकरण भयो भविष्यवाणीद्वारा। तर त्यहाँ भविष्यको बारेमा भनेपछि त बुद्धिको वरदान प्रकट भयो। भविष्यवाणीद्वारा बुद्धिको वचन प्रकट भयो भने तपाईँले जान्नुहुन्छ कसरी? भविष्यवाणीमा भनियो भविष्यको बारेमा, भविष्यवाणी गर्यो। जसरी अब मैले भने अगबसले के गर्यो? भविष्यवाणी गर्यो कि अब के आउनु गइरहेछ, अनिकाल। भविष्यवाणी गर्यो उसले, तर त्यो भविष्यवाणी कहिलेको बारेमा भनेको? भविष्यको बारेमा भनेको। त्यो के भयो? यहाँ दुईटा वरदान मिलेर काम भयो कि भएन त? भविष्यवाणी एउटा वरदान भयो, भविष्यको बारेमा बताइयो त्यो बुद्धिको वरदानद्वारा। भविष्यमा के हुन्छ? मैले यो बारम्बार किन भनेको छु भन्दाखेरि यही ठाउँमा धेरैले बुझ्दैनन्, धेरैजना कन्फ्युज छ यसमा। त्यसै कारणले कन्फ्युज भएको लागि पनि बेमतलब उतै मतलब नगरेको। तर अब तपाईँले धेरै मतलब गर्नुहुनेछ। प्रकाश वाक्यको मैले तपाईँलाई बताएँ, मूसाको बारेमा बताएँ, नोआको बारेमा बताएँ, युसुफको बारेमा बताएँ। यो सबै पुरानो नियमको अहिले मैले कुरा गरिरहेको छु। तर साथै मैले तपाईँलाई नयाँ नियमबाट अगबसले भनेको कुरा पनि मैले बताएँ, तपाईँले त्यहाँ देख्नुहुनेछ। र कहिले कहिले अन्य भाषामा पनि आउँछ। अन्य भाषामा एकजनाले प्रार्थना गरिरहेको सुन्नुहोस्, अन्य भाषामा प्रार्थना गरिरहेछ, छट्टै त्यो अन्य भाषाको उल्था चाहिँ कसैले गर्यो अरे। परमप्रभुले यो भनिराख्नु भएको छ भनेर उल्था गर्यो अरे। त्यो उल्था गर्दाखेरि चाहिँ नि उसले के उल्था गर्यो? भविष्यको बारेको कुरा उल्था गरे पनि। अब हेर्नुहोस्, यहाँ तीनवटा मिलेर आयो। अन्य भाषा एउटा वरदान, उसले अन्य भाषामा बोल्यो, र यता तपाईँले देख्नुहुन्छ उल्था गर्नेले बुझ्यो, होइन? उसले उल्था गर्दाखेरि उसले के भन्यो? भविष्यको बारेमा। अन्तमा गएर अन्य भाषा उसको उल्थाद्वारा के आयो? बुद्धिको वचन पो आयो भविष्यको बारेमा। हो, यसरी तीनवटा वरदान कहिले मिलेर सँगै यहाँ काम गरेको हामीले देख्यौँ। अब हामीले देख्यौँ कि वरदानहरू एकअर्कासित मिलेर काम गर्दछ। आमेन। म एकदम हतारमा गइरहेको छु तपाईँहरूलाई, ताकि यो वरदान हामी सिधाउन सकौँ। अब जाउँ ज्ञानको वरदान। तर सधैँ जानुहोस्, सधैँ तपाईँले मनमा याद राख्नुहोस्, बुद्धिको वचनले चाहिँ नि जहिले पनि भविष्यको बारेमा भन्छ, अहिले र भूतकालको बारेमा भन्दैन, तपाईँको बितेको दिनको बारेमा भन्दैन, अहिले वर्तमान स्थितिको बारेमा भन्दैन बुद्धिको वरदानले। तर अब ज्ञानको वचनको वरदानले चाहिँ के गर्दा रहेछ? यो पनि एउटा एकदम नै तपाईँ धेरै ज्ञानी भएर, धेरै पढेर, तपाईँले एकदम नै पिएचडी गरेर, एकदम नै तपाईँ डक्टरेट अथवा भनौँ बाइबल साइन्टिस्ट भएको लागि यो ज्ञान पाउनु भयो होइन। यो प्राकृतिक ज्ञान हुँदैन। प्राकृतिक ढङ्गले यो ज्ञान यो ज्ञानको प्रकटीकरण हुँदैन। म तपाईँलाई अहिले बताइदिन्छु त्यो कसरी। यो पनि परमेश्वरको आत्माको एउटा अलौकिक प्रकटीकरण हो, र यसले चाहिँ नि परमेश्वरको विचारमा अहिले एउटा कुरा के छ? परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, तर तपाईँलाई त्यो भनौँ त्यो उहाँको भएको सम्पूर्ण ज्ञान तपाईँलाई अहिले दिनुपर्ने कुनै खाँचो छैन। तपाईँलाई अहिले एउटा ज्ञानको खाँचो छ। यति बेला मैले यो कुरा बुझ्न सकौँ। र सधैँ जान्नुहोस्, ज्ञानको वचनको वरदानले अहिले वर्तमान स्थितिलाई दर्शाउँछ, प्रेजेन्ट सिचुएसनलाई बताउँछ। त्यो चाहिँ
मानिसको बारेमा होला, ठाउँको बारेमा होला, कुनै कुराको बारेमा होला, त्यो बताउँछ। कहिले कहिले यसले अलिकति बितेको दिनको कुराहरूलाई पनि छुन्छ। कहिले कहिले अलिकति बितेको दिनको कुराहरूलाई पनि छोइदिन्छ। तर त्यता अहिले नजाउँ, म पछि बताउँछु त्यो। तर अहिले वर्तमान स्थितिलाई एकदम स्पष्ट गर्ने चाहिने, किनभने अहिले तपाईँले एउटा ज्ञान पाउनुभयो अहिलेको स्थितिलाई लिएर। अचानक प्रकट भयो। अब कुरामा कुरा म तपाईँलाई यहाँ उदाहरण दिन्छु। अब हामीले हेरौँ, जब यूहन्नालाई अब वनवास भनौँ, एक्जाइल वनवास गराइयो, कुनै एउटा टापुमा लगेर राखियो, त्यहाँ चाहिँ मलाई लाग्छ यसलाई पद्मोसको आइल्यान्ड भन्छ। त्यो टापुमा लगेर उसलाई चाहिँ नि त्यो ठाउँमा वनवास गराइयो। उसलाई चाहिँ नि आउनु दिएन त्यति बेलाको मानिसहरूले, प्रभुको एकजना चेला यूहन्नालाई। अब त्यति बेला यूहन्नालाई परमेश्वरले प्रकाश वाक्यमा तपाईँले पाउनुहुन्छ 7वटा मण्डलीको, एसिया मुलुकको 7वटा मण्डलीको वर्तमान स्थिति कस्तो छ तपाईँले पाउनुहुन्छ नि। त्यहाँ पाउँदाखेरि परमेश्वरले यो मण्डलीलाई यो भन्नुभयो, त्यो मण्डलीलाई त्यो भन्नुभयो। हो, तिमी यसमा राम्रो छौ, तर पनि तिम्रो जीवनमा यो तिमीहरूमा यो कुराको कमी छ। तपाईँले त्यो पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ। प्रकाश वाक्यको तपाईँले पाउनुहुन्छ। जब जसो तपाईँले पढ्दै जानुहुन्छ, प्रकाश वाक्य 1:10बाट लिएर 20सम्म जब तपाईँले त्यहाँ पढ्नुहुन्छ, प्रकाश वाक्य 1:10बाट 20 पाउनुहुन्छ कि अहिले मण्डलीको वर्तमान स्थिति कस्तो छ। परमेश्वरको आत्माले प्रकट गराइदिन्छ यूहन्नालाई। अब त्यो चाहिने कुन चाहिँ वरदानबाट प्रकट भयो? अहिले वर्तमान स्थितिमा प्रकट हुने ज्ञानको वचनको वरदानद्वारा। अब तपाईँको अहिले वर्तमान स्थितिमा तपाईँले केही बुझ्न चाहनु, तपाईँलाई केही थाहा छैन अरे, केही कुरा तपाईँलाई थाहा हुनु पर्यो, केही कुरा तपाईँलाई थाहा हुनु पर्यो। अहिले तपाईँको अब शक्तिमा तपाईँले धेरै पढ्नुभयो, तपाईँ पिएचडी डक्टरेटै गरेर के गर्ने? त्यो त एउटा प्राकृतिक ज्ञान भयो। परमेश्वरकै कुरा तपाईँले पढ्नु भए तापनि, सबै पढ्नु भए तापनि, बाइबल कण्ठै भए तापनि त्यो पनि प्राकृतिक ज्ञान नै हो। त्यो चाहिँ नि एउटा आत्माको ज्ञानको वचनको प्रकटीकरण होइन, ज्ञानको वचनको वरदानको प्रकटीकरण होइन। त्यो चाहिँ नि कसरी प्रकटीकरण त्यसको हुन्छ भन्दाखेरि म 1 मिनटमा एउटा बताएर यो चाहिँ नि म सिधाइदिनु मन थियो। हाम्रो हातमा 1-2 मिनट खाली छ। अब कुरामा म तपाईँलाई भन्छु। थ्याङ्क यू। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, एक समय साउललाई राजा नबनाउने अगाडि साउल कतै गएर लुकेको। कहाँ गयो? यति बेला साउल कहाँ छ भन्दाखेरि तपाईँले पाउनुहुन्छ पहिलो स्यामुएल 10:22मा, पहिलो स्यामुएल 10:22मा तपाईँले पाउनुहुन्छ। यो चाहिँ नि म बताइदिनु चाहन्छु। पहिलो स्यामुएल 10:22 यहाँ तपाईँले देख्नुहुन्छ। पहिलो स्यामुएल, छिटो पल्टाउनुको लागि म यहाँबाट हेरिरहेको छु। तपाईँले देख्नुहुन्छ त्यहाँ अब साउललाई खोजिराखेको छ। त्यति बेला परमेश्वरको आत्माले यसरी भन्नुहुन्छ, देयरफोर दे आस्क्ड टु जेहोवा फर्दर। उनीहरूले परमेश्वरलाई सोध्न थाले, यसरी लेखेको छ। यहाँ कोही मानिस आउनुपर्ने बाँकी नै छ र परमप्रभुले उदाहरण दिएर यहाँ भन्नुहुन्छ। अब साउल कहाँ छ भन्दाखेरि ऊ चाहिँ यति बेला हैन त्यो ठाउँमा लुकेर बसिराखेको छ। अमङ द ब्यागेजेस राखेको थुप्रै ती कुराहरूको मुनि ऊ लुकेर बसिराखेको छ। ही हेज हिड हिमसेल्फ अमङ द ब्यागेजेस। उसले आफूलाई थुप्रै त्यस्तो अब हुन्छ नि ब्यागहरू के राखेको ठाउँहरू निर ऊ लुकेर बसेको छ। अहिले कहाँ छ त्यो व्यक्ति भन्दाखेरि त्यो व्यक्ति अहिले त्यहाँ छ भने देखाउनु पाउँछ। त्यो तपाईँले कृपया त्यो सबै पढ्नु होला है। त्यो पहिलो स्यामुएलको 10 सबै पढ्नुहोस्, त्यहाँ तपाईँले अझै राम्रो गरी बुझ्नुहुन्छ। खालि अहिले मैले तपाईँलाई छिटो भनिदिनुको लागि, अहिले वर्तमानमा मलाई एक दिन याद थियो, मेरो बाइबल स्कुलमा पढाउन जानुपर्ने थियो। बिहान गाडीको साँचो हरायो, कहाँ गयो। त्यहाँबाट मैले एकदम त्यति बेला बसेर
मैले त्यति बेला दान वरदानको बारेमा पढाइराखेको थिएँ। त्यहाँ मलाई थाहा थियो यति बेला प्रभु ज्ञानको वरदानद्वारा तपाईँले मलाई त्यो भन्नु भएन पनि म सक्दिनँ। स्वाट्टै पवित्र आत्माले मलाई बोलेर भन्नुभयो, त्यो फल्ना ठाउँमा जाऊ, त्यो फल्ना ठाउँको भित्र तिमीले राखेको छौ, जुन कुरा म परिकल्पना पनि गर्नु नसक्ने कि मैले त्यहाँ राखेको छु भने। गएर सट्टै उठाएर हेर्दा त मेरो साँचो त्यहीँ रहेछ। अहिले अहिले वर्तमान स्थितिमा आउनुहोस्, यो कुरालाई म अहिले यहाँ नै राख्नेछु। तपाईँलाई म 5 मिनट ब्रेक दिनेछु र त्यो ब्रेकको पछि हामी फेरि छिटो छिटो अगाडि वरदानको कुरालाई लिएर हामी बढ्नेछौँ। आउनुहोस्, अहिले हामीले बुद्धिको ज्ञानको भनौँ, यहाँ चाहिँ हामीले यहाँ चाहिँ हामीले के हेरेका थियौँ? ज्ञानको वचनको वरदान। त्यसको हामी सिद्ध्याएको छैनौँ, फर्केर आएर हामी सिद्ध्याउनेछौँ। धन्यवाद। आउनुहोस्, 5 मिनट ब्रेक।
सरी, यहाँ मैले कुनै कुरा गरेको त्यहाँ तपाईँले पाउनुभएको छ पनि। आई थिङ्क हामी अब आउनुहोस् फेरि पनि दोस्रो भागमा। मैले भन्न चाहेको छैन, कहिले कहिले हामी यहाँ टेक्निकल कुराहरू पनि गरिरहेको हुन्छौँ, त्यो पनि छिर्छ कहिले कहिले, कोही बात छैन। हामी प्रभुलाई एउटै कुरामा धन्यवाद दियौँ कि यो अनलाइन चाहिँ एकदम यस्तो अफिसियल होइन। हामी एउटा परिवारसित जोडिएको छौँ, कहिले कहिले गरिराखेको बेलामा कति कुराहरू कस्तो भइराखेको हुन्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र यति बेला म फेरि पनि तपाईँलाई दोस्रो भागमा स्वागत गर्दछु। वेलकम टु द नेक्स्ट पार्ट अफ द गिफ्ट अफ द होली स्पिरिट, पवित्र आत्माको वरदान। मैले तपाईँलाई कहाँ छोडिदिएको थिएँ याद गर्नुहोस्, ज्ञानको वचनको वरदानमा। अब कुरा मैले अघि तपाईँलाई भने, ल मेरो साँचो हराएको थियो, म एकदम पढेको छु, म एकदम लेखेको छु, म एकदम विद्वान छु, म त एकदम बाइबल डक्टर छु भनेर म त्यति बेला त्यसरी बसेको भए कुरा हो। अथवा मैले भन्न चाहे ज्ञानको वरदान त्यो पनि हो भनेर म बसेको भए के मैले त्यो हराएको साँचो भेटाउँथेँ? त्यो ज्ञानको वचनको वरदान त्यो हो भनेको भए के मैले मेरो साँचो भेटाउँथेँ? भेटाउँदैन थिएँ। मैले जति पढे तापनि त्यो पढेकोले मलाई त्यो साँचो भेट्नुमा सहायता गर्दैन थियो। तर त्यति बेला परमेश्वरबाट एउटा ज्ञान प्रकट भयो कि द्याट्स वेयर यो की इज, तिम्रो साँचो त्यहाँ छ, गएर हेर। साँच्चै म भन्छु तपाईँलाई, म त्यो दिन हो हामी मान्छे त्यो हुने बित्तिकै वाउ कस्तो मैले सोचेको थिएन यहाँ मैले पाएँ भन्नुहुन्छ नि। कति हाम्रो जीवनमा वरदानहरूले त काम गरिराखेको हुन्छ, तर पनि हामीले हो त्यसरी प्रकटीकरणहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। तर हामीले राम्रो गरी ज्ञान अनुसार त्यति बेला तपाईँले मैले चाहिँ नि ज्ञानको वरदानद्वारा त्यो पाएँ भनेर हामी भन्दैनौँ। किनभने हामीलाई त्यसको शिक्षा नभएको लागि। त्यसै कारणले गर्दा तपाईँले जान्नुहोस्, जब तपाईँको जीवनमा कुनै कुरा त्यस्तो हुँदाखेरि परमेश्वरले त्यो वरदानद्वारा तपाईँलाई त्यति नै खेरि बुझ्नुपर्ने कुरा उहाँले प्रकट गराउनुहुन्छ, जुन चाहिँ कुनै हामीले धेरै पढेर लेखेर आउने कुरा होइन। बुझ्नुभयो बल्ल? यो चाहिँ एउटा आत्माको वरदानको प्रकटीकरण हो। त्यसैको कारणले गर्दा हामी गएर चाहिने स्कुलमा कलेजेसहरूमा पढ्ने चाहिँ नि त्यो एउटा नेचुरली एउटा प्राकृतिक ढङ्गले हामीले त्यो भनौँ न बाइबलको ज्ञान प्राप्त गरेको, त्यसलाई चाहिने कुनै आत्माको प्रकटीकरण चाहिँ भन्दैन। सो लेट्स नट मिक्स अप प्लिज, हामीले यसलाई मिक्स नगरौँ। तपाईँले प्रभु येशू ख्रीष्टको जीवनमा पनि हेर्नुहोस् न, उहाँ जानुभयो त्यो सामारी स्त्रीसित त्यो इनारमा बस्नुभयो, त्यहाँ कुरा गर्दाखेरि प्रभुले त्यो सामारी स्त्रीको बारेमा सबै बताइदिनु भयो। अहिले सबै बताइदिए, अहिले तिम्रो स्थिति यस्तो छ, प्रभुले बताइदिइहाल्नु भयो। प्रभुले भन्नुभयो जाऊ गएर तिम्रो श्रीमानलाई लिएर आऊ। मेरो श्रीमान छैन, होइन ठिकै, तिमीले त्यो भन्यो ठिकै हो, तर तिम्रो चाहिँ 5वटा श्रीमान थियो, अब अहिले पनि जोसित तिमी बसिरहेको छौ तिम्रो श्रीमान होइन। त्यो सबै प्रभुले अहिले कसरी देख्नुभयो? प्रभु पनि त्यही आत्माको वरदानद्वारा नै उहाँले काम गर्नुहुन्थ्यो। त्यति बेला उहाँले ज्ञानको वचनको वरदानद्वारा सबै यो सामरी स्त्रीको कुरा बताइदिएको। तपाईँले पढ्नुहोस् है, एकचोटि मैले भनेको छु सामरी स्त्रीको बारेमा, तपाईँले कृपया जब गएर तपाईँले पढ्नुहुन्छ त्यहाँ तपाईँले पाउनुहुन्छ। यूहन्ना 4:1बाट लिएर 26सम्म सबै पढ्नुहोस्। त्यहाँ कसरी ज्ञानको वरदान प्रकट भएर प्रभुले यो स्त्रीको अहिलेको वर्तमान, यो स्त्रीको वर्तमान स्थिति कस्तो छ त्यो बताइदिनु भयो। हालेलुया। त्यो चाहिँ नि हो ज्ञानको वचनको वरदान प्रकट भएको। हामी देख्छौँ सफैरा र हननिया पनि पत्रुसलाई उनीहरूले झुट बोलेको। अब यहाँ हामीले देख्छौँ, अब त्यति बेला अब म यो लामो जाँदिनँ छोटकरीमा, जब प्रभु गइसकेको पछि उनीहरू सबैले चाहिने प्रभुको कामलाई अगाडि बढाउनुको लागि धेरै धेरै योगदान दिनु थाले। कतिले घर जग्गा जमिन पनि बेचे, हननिया सफिराले पनि बेच्यो, तर उनीहरूले केही भाग लुकाएर राख्यो। पत्रुसले जब आएर त्यहाँ हेर्नुहोस् एकदम ध्यान दिएर, पत्रुसले आएर जब उनीहरूलाई सोध्छ कि के तिमीहरूले यतिमै बेचेको भन्दा हामीले यतिमै बेचेको भन्दाखेरि झट्टै पवित्र आत्माले त्यो वरदान पत्रुसमा, पवित्र आत्माको त्यो वरदान जब पत्रुसमा प्रकट हुन्छ, पत्रुसले देख्छ कि यिनीहरूले झुट बोलेको। र पत्रुसले के भन्छ थाहा छ? तिमीहरूले किन पवित्र आत्मालाई झुट बोल्यौ? वाइ डु यु लाई टु द होली स्पिरिट? त्यति बेला हामीले जुनै झुट बोल्छौँ त्यो पवित्र आत्मालाई झुट बोलेको भन्ने हुँदैन, तर यहाँ चाहिँ नि एकदम पवित्र आत्मालाई नै झुट किन तिमीहरूले बोल्यौ भनेर पत्रुसले भन्नुपर्ने भयो। किनभने त्यति बेला पत्रुस परमेश्वरको त्यो आत्माको प्रकटीकरण, त्यो ज्ञानको वचनको प्रकटीकरणमा ऊ आइसकेको थियो, र त्यति बेला उसले पत्रुसलाई होइन सिधै त्यो प्रकटीकरणलाई नै झुट बोले जस्तै।
हेर्नुहोस् त, त्यहाँ उनीहरूलाई हो हामीले झुट बोल्यौँ सरी भनेर उनीहरू पश्चाताप गरेनन्। पत्रुसले भने तिमीहरूले किन पवित्र आत्मालाई झुट बोल्यो? मतलब त्यो प्रकटीकरण अहिले भइरहेछ, बारी परमेश्वरको आत्माको प्रकटीकरण भइरहेछ। त्यो प्रकटीकरणको बेलामा हनन्याह र सफिराले झुट बोले। सिधै पत्रुसले भने तिमीहरूले मलाई झुट बोलेनौ, परमेश्वरलाई पनि झुट बोलेनौ, प्रभु येशूलाई पनि तिमीहरूले झुट बोलेनौ, अथवा झुट बोल्यो भनेर त्यसरी भनेको हामी पाउँदैनौँ। पवित्र आत्मालाई तिमीहरूले किन झुट बोल्यो? त्यो प्रकटीकरणको बेला थियो, एकदम नै त्यो ज्ञानको वचनको वरदानको प्रकटीकरण भएको थियो। पत्रुसले त्यहीद्वारा देख्यो कि यिनीहरूले यहाँ झुट बोलिराखेको छ। अहिलेको यो स्थितिमा अहिले हो यसरी हामी थाहा पाउन सक्छौँ कि कसरी आत्माको प्रकटीकरणहरू यसरी विभिन्न प्रकारले हुन्छ। र यसै यो सबै प्रकाशको वरदान प्रकट भएको, प्रकाशित भएको, भविष्यको पनि प्रकाशित भएको, वर्तमानको प्रकाशित भएको, र एउटा चाहिँ नि छ आत्मा छुट्याउनु सक्ने वरदान, द गिफ्ट अफ डिसर्निङ अफ द स्पिरिट्स। आत्माहरूको हामीले आत्माहरूलाई छुटाउन सक्ने, आत्माहरूलाई देख्न सक्ने, आत्माहरूलाई बुझ्नु सक्ने भन्ने एउटा प्रकटीकरण छ। यो चाहिँ नि तपाईँ र मलाई परमेश्वरले आत्मिक दुनियाँको गहिराई देखाइदिनुहुन्छ। आत्मिक दुनियाँमा लगेर तपाईँ र मेरो भित्री हाम्रो चेतनाको आँखाहरू, आत्माको आँखाहरू खोलिदिनुहुन्छ। भित्रबाट त्यो तपाईँले तपाईँको यो आँखाबाट देखे तापनि तपाईँले यो आँखाले देख्नु भएको होइन, परमेश्वरले यो आँखालाई प्रयोग गर्नुहुन्छ, तर भित्री हृदयको आत्माद्वारा देखाइदिनुहुन्छ। आत्मिक दुनियाँ, सपना, दर्शन इत्यादिहरू, त्यो सबै त्यही वरदानद्वारा मानिसले देख्छन्। र उनीहरूले चाहिँ एकदम नै आत्माको विभिन्न क्रियाकलापहरू, आत्माको विभिन्न प्रकारको प्रकटीकरणहरू, र यतिसम्म कि यो वरदानले मानिसको नियत हुन्छ नि, कहिले नियत, मानिसको नियतलाई पनि तपाईँलाई परमेश्वरले छट्टै देखाइदिनुहुन्छ। तपाईँलाई मानिसको नियतहरू देख्नु सक्नुहुनेछ। त्यो राम्रो होस् नियत, नराम्रो नियत होस्, तपाईँले देख्न सक्नुहुनेछ। फेरि यो चाहिँ मानिसको विचार पढ्ने, मलाई थाहा छ यसले यो सोचिरहेछ, मलाई थाहा छ त्यसले त्यो सोचिरहेछ भनेर मानिसको त्यो विचार पढ्ने, मानिसको जीवनमा गल्ती देख्ने, मलाई पवित्र आत्माले देखाउनु भयो, व्यभिचारमा हुनुहुन्छ, मैले पवित्र आत्माले मलाई देखाउनु भयो, तपाईँले त्यो नराम्रो क्रियाकलापको बारेमा तपाईँलाई कसैलाई न्याय गर्नका लागि परमेश्वरले चाहिने कसैको पाप देखाउनुहुन्न। नियत र पापमा धेरै फरक छ। अथवा कसैलाई कुनै आत्माले चलाइराखेको छ भने तपाईँले त्यो महसुस गर्न थाल्नुहुन्छ है, त्यो महसुस गर्न थाल्नुहुन्छ, कुनै आत्माले यसलाई चलाइराखेको छ। हेर्नु त यो एकदम ठिकठाक छ, तर यसको पछाडि चाहिने अलिकति कुरा चाहिँ ठिक छैन भनेर तपाईँले त्यसलाई कहिलेकहिले हामी नियत भन्छौँ नि, तपाईँले त्यो देख्न थाल्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई सबैको पाप उघार्दै जानुहुन्न। त्यसो गर्न थाल्नु भयो भने त परमेश्वर त एउटा चुक्ली सार्ने परमेश्वर जस्तै भयो नि। यसले यस्तो गरिरहेछ भने देखाइदिने, उसले त्यस्तो गरिरहेछ भने त्यो परमेश्वरले सबैको यहाँ चुक्ली सार्दै हिँड्नुहुन्न। तर परमेश्वरले चाहिँ नि तपाईँ र मलाई मानिसको कहिले कहिले नियत देखाइदिनुहुन्छ। त्यो चाहिँ तपाईँले गएर तपाईँ र मैले गएर पक्कै भनिहाल्नुको लागि होइन, ताकि हामीले उसको लागि प्रार्थना गरौँ, ताकि उसलाई हामीले परमेश्वरको वचन अनुसार एकदम नै सही प्रकारले हामीले उसलाई सहायता गरौँ भनी परमेश्वरले तपाईँ र मलाई त्यो क्षेत्रमा त्यो आत्मा छुटाउने वरदानद्वारा केही देखाउन थाल्नुहुन्छ। तर आज धेरैजना छन् चारैतिर गएर मानिसको दोष, मानिसको भुल, मानिसको गल्ती, मानिसको पाप देखाउँदै घुमिरहेको छन्। त्यस्तो व्यक्ति आउने बित्तिकै ऊ आफूलाई जत्तिको अगमवक्ता किन नबनोस्, लखटिहाल्नुहोस्, किनभने परमेश्वरको आत्माबाट होइन। सबैभरि सभामा बेइज्जत गर्ने परमेश्वरको आत्माबाट होइन। यदि कसैलाई परमेश्वरले केही देखाउनु भएको छ भने व्यक्तिगतमा गएर मलाई प्रभुले यो भन्नुभएको छ भने व्यक्तिगतमा गएर एक अर्कामा सुधारको काम गर्नु चाहिने राम्रो हो। तर कति चाहिने भरि सभामा बढी गर्न चाहन्छ, किन भरि सभामा सबैबाट उसले महिमा लिन चाहन्छ, भरि सभामा सबैले देखुन् कि म त यस्तो अब अगमवक्ता हुँ भनेर भन्दा छ। त्यस्तो चाहिने मलाई लागेको छ।
किनभने मैले तपाईँलाई भने नि सुरुमा यो सबै दान वरदान एउटा प्रेमको आत्माबाट फुटेर निस्केको छैन पनि, त्यो सबै मानिसले नै आफै भविष्यवाणी गरेको। गर्न सक्छ त मान्छेले आफ्नै हिसाबमा। जसरी कि तपाईँले पुरानो नियममा हेर्नुहुन्छ, धेरै अगमवक्ताले भविष्यवाणी गरे राजालाई खुसी बनाउनु, मानिसलाई खुसी बनाउनु। अहिले पनि कतिजनाले मानिसलाई खुसी बनाउनु, म कस्तो छु हेर्नुहोस् भनेर उनीहरूले आफ्नै बारेमा म कति आत्मिक छु, कति मलाई परमेश्वरले चलाउनुहुन्छ भन्ने त्यो देखाउनुको लागि मानिसहरूले धेरै गर्छन्। तर एउटा कुरा जान्नुहोस्, मैले सुरुमा भने प्रेमको आत्माले भविष्यवाणी गर्नु र आफै गर्नुमा फरक छ। फेरि बाइबलले भन्छ प्रेमले पाप ढाक्छ, पाप उगार्दैन। प्रेमले पापको क्षमा गर्छ। प्रेमले चाहिँ यदि कोही व्यक्ति एउटा समस्यामा परेको छ भने उसले गएर मद्दत गर्नेतिर ऊ लाग्छ। हेर्नुहोस् त, किनभने उसको भित्र प्रेमको आत्मा छ। त्यसै कारणले गर्दा उसले भविष्यवाणी गर्दाखेरि धेरै प्रेमले भरिएर नै उसले गर्छ। र पछि तपाईँले हेर्नुहुनेछ, म अहिले भन्दिनँ, पछि तपाईँलाई बताउने छु एउटा सही भविष्यवाणी के हो र एउटा फेक भन्छ नक्कली भविष्यवाणी के हो, झुटो भविष्यवाणी के हो, र साँच्चै पनि सत्य भविष्यवाणी कसरी चिन्ने, फेक एउटा यसो नक्कली भविष्यवाणी कसरी चिन्ने, झुटो भविष्यवाणी कसरी चिन्ने, म तपाईँलाई पछि भविष्यवाणीको उसमा चाहिँ म बताउनु पूर्ण रूपले प्रयास गर्दछु। तर अब यहाँ हेर्नुहोस्, डिसर्निङ अफ द स्पिरिटमा चाहिँ नि हामीले के देख्यौँ, हामीलाई प्रभुले के देखाउनु भयो। फेरि म धेरैजना देख्छु कि उनीहरूले कति कुरा देखे भयो, मलाई देखाउनु भयो, परमेश्वरले यो देखाउनु भयो, परमेश्वरले त्यो देखाउनु भयो, त्यो देखाउनु भयो भन्ने कुरा चाहिँ नि अलिक ख्रिस्टीय जगतमा डरलाग्दो चलन चल्ती छ। म एउटा कुरा तपाईँलाई भन्छु ल, कुनै अगमवक्ताले, कुनै प्रेरितले, कुनै प्रभुको यी दासहरूले चाहिँ मलाई प्रभुले देखाउनु भयो भन्दै कोही पनि आएन। त्यसरी आएनन् उनीहरूले, मलाई प्रभुले देखाउनु भयो तपाईँको बारेमा, मलाई प्रभुले देखाउनु भयो उसको बारेमा भन्दै आएन। कति भागमा साँच्चै नै प्रभुले देखाउनु भएको छ भने तपाईँले भन्नुहुन्न, गर्नुपर्ने काम गर्नुहुनेछ। र तपाईँले गर्नुभएको कामको परिणामले बताउँछ कि यो प्रभुबाट हो कि मानिसबाट हो। त्यसको रिजल्टले बचाउँछ। प्रभुले भन्नुभयो नि तिमीले एउटा रुखलाई त्यसको फलले थाहा पाउनेछौ। रुख त गणाङ एकदम नै गणाङ छ, एकदम नै ठुलो छ, फल त छँदै छैन, फल त छँदै छैन। प्रभुले एकचोटि तपाईँले बाइबलमा देख्नुहुन्छ, एउटा रुखलाई हेर्छ थुप्रै फल छ होला भने प्रभु जानुहुन्छ, त्यहाँ फल पाउनुहुन्न। त्यहाँ प्रभुले त्यो रुखलाई एउटा शब्द भनिदिनुहुन्छ, त्यो रुख चाहिँ जरैबाट मर्छ। हो, यहाँ जान्नु पर्यो। एकदम नै केही नै छ होला जस्तै लाग्ला, तर उसले भनेकोबाट केही फल छैन भने त्यो चाहिँ रहनु बेस्ट छैन भने जस्तै हो, त्यो काम नलाग्दो भने जस्तै हो। आज धेरै यस्तो कुराहरू आइराखेको छ, प्रभुले मलाई देखायो, तर कति भागमा हेर्दाखेरि उहाँहरूले त्यो देखायो भन्ने कुराहरूबाट चाहिँ नि खालि त्यो समयको लागि एकचोटि मानिसलाई आकर्षण पार्नका लागि भन्छन्, केही परिणाम चाहिँ छैनन्। सो त्यो चाहिँ नि के हो, प्रभुले भन्नुभयो जस्तै त्यस्तो चाहिँ नि नहुनु बेस्ट भने जस्तै नै हो। सो इट सुड नट बी लाइक द्याट। त्यो हुनु नै हुँदैन, त्यहाँ फल लाग्नै पर्छ, त्यहाँ फल हुनै पर्छ भन्ने कुरा छ। तपाईँले देख्नुहुन्छ, म तपाईँलाई आत्मा छुटाउने एउटा एकदम नै विशेष गरी म तपाईँलाई एउटा पाउलको जीवनबाट एउटा राम्रो कथा भनिदिन्छु। तपाईँलाई थाहा छ, तपाईँले देख्नुहुन्छ, पछि हेर्नु होला, अहिले नपल्टाउनु। मैले भनेको बेला बाइबल पल्टाएर पढ्नेतिर नलाग्नु ल, सुन्नेतिर लाग्नु, पछि पढ्नु। अहिले तपाईँ पढ्नेतिर लाग्नुभयो भने चाहिँ मैले सधैँ भन्छु, मैले भनेको कति कुरा, किनभने म पनि हो, मैले पढेको बेला पनि ध्यान दिएर सुन्नुहोस्, तपाईँ पढ्नेतिर पनि नलाग्नुहोस्। जे गर्नुपर्ने म यता तपाईँले चाहिँ पछि गर्नु होला मजाले बसेर, किनभने मैले यहाँ बाइबलको पद भन्ने बित्तिकै तपाईँ खोलेर पढिराखेको बेलामा मैले यता बताएको कुरा तपाईँले गुमाउनुहुन्छ। त्यो चाहिँ नि नभएको होस्। प्रेरितको 16मा तपाईँले पाउनुहुन्छ, त्यहाँ पाउल सिलास उनीहरू एउटा ठाउँमा जान्छन्, प्रचार गर्छन्। प्रचार गरिराखेको बेलामा एकजना सानो ठिटी केटी भनौँ, यङ गर्ल, एकजना, म केटी नै शब्द प्रयोग गर्छु अहिले, अप्ठ्यारो नमान्नु होला, एकजना केटीले चाहिँ नै
त्यति बेला पाउल र सिलास कहाँ आएर चाहिँ सबै मानिसलाई भन्न थाल्छन्, ओहो उनीहरू त परमेश्वरबाट आएको हुन्, उनीहरूको कुरा सुन्नु, उनीहरूले परमेश्वरको बाटो देखाउनु हुँदैछ भनेर भन्न थाल्छ त्यो केटीले। त्यहाँबाट पाउल र सिलास त सुरुमा त खुसी हुन्छ, वाह प्रभुले कोही पठाइदिनु भयो कि हामीलाई सहायता गर्नु, सपोर्ट गर्नु। किनभने त्यति बेला कतै गएर गाउँ गाउँमा प्रचार गर्नु धेरै गाह्रो थियो, सबैले विरोध गर्थ्यो, सबैले लखट्ने काम गर्थ्यो। त्यसै कारणले गर्दाखेरि एकजना सपोर्ट पाउँदाखेरि, एकजना सपोर्टर पाउँदाखेरि, एकजनाको सहायता पाउँदा पनि कति ठुलो हुन्छ। विशेष गरी हामी प्रचारकहरूलाई यो कुरा थाहा छ। त्यहाँबाट यो केटीले आज पनि त्यही भन्छ, भोलि पनि त्यही भन्छ, पर्सि पनि त्यही भन्छ। त्यहाँबाट सायद 2-3-4 दिनपछि त परमेश्वरले पावललाई आत्मा छुट्याउनु सक्ने वरदानद्वारा देखाइदिनुहुन्छ कि यो केटीले जे राम्रै कुरा भने तापनि यसमा गलत आत्मा छ, यसको नियत गलत छ। कस्तो नियत छ? यसको नियत चाहिँ नि पावलले म को हुँ भन्ने कुरा थाहा नपाओस्। किनभने यो केटी चाहिँ एकजना धेरै मानिसको हात हेर्ने, जोखना हेर्ने, मानिसको भविष्य बताइदिने हुन्छ नि कतिजना, हो त्यस्तो एकजना व्यक्ति थियो। तर उसले चाहिँ सबै एउटा गलत आत्माबाट गरिराखेको थियो। त्यहाँबाट यो केटीले चाहिँ के सोच्यो भन्दाखेरि पाउल र सिलासले चाहिँ म को हुँ भन्ने कुरा थाहा नपाएको होस् भनेर आएर पाउल र सिलासलाई सपोर्ट त गर्छ, तर उसको नियत गलत हुन्छ। त्यहाँबाट परमेश्वरले त्यो आत्मा छुटाउने वरदानद्वारा स्वाट्य देखाइदिनुहुन्छ पाउललाई कि यो व्यक्तिमा गलत आत्मा छ। त्यहाँबाट पाउल फनक्कै फर्किएर अब उसले हकार्छ त्यो आत्मालाई, व्यक्तिलाई होइन आत्मालाई हकार्छ। त्यहाँबाट त्यो आत्मा त्यो केटीबाट निस्किएर जान्छ। त्यो आत्मा निस्किने बित्तिकै त्यो केटी त अब साधारण अब त्यस्तो मानिसको कुनै भनौँ न जोखनाहरू हेर्ने यताउति गर्नु चाहिँ अब ऊ नसक्ने हुन्छ। त्यहाँबाट उसको मालिक साह्रै रिसाउँछ, किनभने ऊ कसैको लागि काम गरेको हुन्छ, एकजना व्यक्तिले खटाएको हुन्छ उसलाई। यो केटीले धेरै त्यसरी त्यो मालिकको लागि कमाइ गरिदिएको हुन्छ। यो केटीले धेरै कमाउँछ, धेरैजना यो व्यक्तिसित आएको हुनाले। त्यहाँबाट त्यो मालिक चाहिँ रिसाएर, यो बाइबलको कथा हो, त्यो मालिक चाहिँ रिसाएर पाउल र सिलासको विरोध गरेर हो त्यसपछि उनीहरू दुईजना जेल परेको हो। तर यहाँ मैले बताउनु चाहेको चाहिँ नि पाउलले देखे, ही डिसर्न द स्पिरिट, रङ स्पिरिट, यो गलत आत्मा हो भनेर। हो यसरी बेला बेलामा तपाईँहरू मेरो पनि वरिपरि एकदम नै ठिक्को बनेर आउँछन् कतिजना। त्यति बेला तपाईँलाई मलाई ठिक लागेन हौ, कहिले कहिले भएको छ, मलाई थाहा छ किन हौ उसित कुरा गर्दा मलाई अलिक ठिकै लाग्दैन, मलाई एकदम राम्रो लाग्दैन। कहिले कहिले मलाई यस्तो लागेको थियो, मलाई त्यस्तो लागेको थियो भन्ने तपाईँलाई आउँछ नि, त्यो तपाईँलाई लागेको भन्ने कुरा होइन, यो परमेश्वरको आत्माले तपाईँलाई केही बताउनु चाहनु भएको छ। तर अब कति भागमा चाहिँ तपाईँले प्रष्ट गरी त्यो देख्नु नसकेको पाउल जस्तै, किनभने पाउललाई त अब यो दान वरदानको बारेमा उसलाई राम्ररी थाहा थियो, पवित्र आत्माको बारेको कुरा उसलाई थाहा थियो। ऊ त पवित्र आत्मासित मिलेर पवित्र आत्माको धेरै अति नै नजिकबाट पाउलले सङ्गति गर्थ्यो। त्यसै कारणले गर्दा पाउल स्वाट्टै त्यो कुरामा उक्लिनु उसलाई सजिलो भयो। अब तपाईँहरू मलाई बानी छैन, मलाई लागेको थियो, खालि लागेको थियो, अब त्यो के लाग्यो भन्ने कुरा तपाईँहरू म चाहिँ खालि बेला बेलामा लागेको थियो भने घुम्छौँ। तर पाउल चाहिँ मलाई त्यस्तो लागेको थियो। बसेर सिलाससित, सिलास तँलाई कस्तो लाग्यो? मलाई त यस्तो लाग्यो यार, तँलाई कस्तो लाग्यो ल भन् त। त्यसरी सोधेन, स्वाट्टै पाउल फर्केर उसले देखिहाल्यो र उसले हकारेर त्यो आत्मालाई निकालिदिइहाल्यो। हो त्यसरी प्रभु येशू ख्रीष्टको जीवनमा पनि म यो उदाहरण तपाईँलाई दिनु चाहन्छु। अब प्रभु यो संसारमा हाम्रो उद्धार र मुक्तिको लागि आउनुभयो र उद्धार र मुक्तिको काम चाहिँ उहाँ क्रुसमा गएर मरेर नै गर्नुपर्ने हुन्थ्यो। प्रभुले हो त्यो कुरा चेलाहरूलाई बारम्बार भनिराख्नुहुन्थ्यो। त्यहाँबाट पत्रुस, मैले हिजो अस्ति पनि तपाईँलाई भने नि, पत्रुसले त्यो सुन्ने बित्तिकै ऊ खिन्न हुन्थ्यो। प्रभु जब म अब यरुसलेम जानेछु, मलाई समातिने छ, मलाई यसरी उनीहरूले मार्ने छन्, 3 दिनपछि म बौरी उठ्नेछु भन्ने त्यो कुरा भन्ने बित्तिकै पत्रुस खिन्न भइहाल्थ्यो। किनभने पत्रुस त प्रभुको पछि के पाउँछु भनेर लागेको हुन्छ, उहाँ राजा म मन्त्री हुने भनेर ऊ लागेको हुन्छ। फेरि तपाईँले हेर्नुहोस् त चेलाहरूको भित्र पत्रुस नै जहिले पनि बाटो हुने नि, जहिले पनि बाटो हुने। किन ऊ बाटो भएको? मेरो ठाउँ कसैले लिनु पाउँदैन। त्यसै कारण बेला बेलामा
चेलाहरूले प्रभुलाई सोध्यो, प्रभु तपाईँको राज्यमा हामी सबैभन्दा को महान? हु इज ग्रेटर अमङ अस? हामी सबैभित्र तपाईँलाई भन्नुहोस्, हामीभित्र को चाहिँ नि अब भन्न चाहेको चाहिँ नि त्यो मुख्य औदामा चाहिँ नि को आउने भनेको, हु इज ग्रेट भनेको चाहिँ राज्यमा तपाईँले राज्य स्थापना गर्नुहुनेछ, तपाईँ राजा हुनुहुनेछ, हामी मन्त्री हुनेछौँ र हामीभित्र कुन चाहिँ को मन्त्री हुने, विशेष मन्त्री को हुने, त्यसरी के। त्यहाँबाट एक दिन प्रभुले त्यसरी यहाँ पत्रुसले जब प्रभुले भन्नुहुन्छ कि म अब यसरी जानेछु भन्ने बित्तिकै पत्रुसले प्रभुलाई साइडमा लगेर चाहिँ नि तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ, तपाईँले जहिले पनि मर्ने कुरा किन गर्नुहुन्छ? किन उसको भित्र चाहिँ तपाईँ मर्दियौँ त हामी त बर्बाद हुन्छौँ, सबै यत्रो ठुलो व्यापारहरू, यत्रो ठुलो कामधन्दा सबै छोडेर तपाईँको पछि लागेछौँ, के पाउँछौँ हामी त बर्बादै हुन्छौँ प्रभु, बर्बादै हुन्छौँ। त्यो हो उसको भित्रको नियत। अब हेर्नुहोस् है, उसको नियत गलत थियो पत्रुसको। जहिले पनि मर्ने कुरा गर्नुहुन्छ, म त मर्नै दिँदिनँ तपाईँलाई, बरु म मरिदिन्छु तपाईँको ठाउँमा भनेको छ नि त, म तपाईँलाई मर्नु दिन्न। तर उसको अहिले पनि त्यो भनाइमा उसको नियत गलत। त्यहाँबाट प्रभुले उसको नियत थाहा पाउँछ, उसलाई कुन चाहिँ आत्माले चलाएको आत्मै अब प्रभुले देख्नुहुन्छ र प्रभुले के भन्नुहुन्छ, गेट दी बिहाइन्ड मी सैटन, त म पछि आइज, मेरो अगाडि त आएर मलाई बाधा दिने होइन, त मेरो पछितिर लाग शैतान भन्छ प्रभुले भनेर चाहिँ नि पत्रुसबाट त्यो आत्मा निकालिदिनुहुन्छ प्रभुले। हेर्नुहोस् त, पत्रुसलाई त शैतान भनेको होइन नि, तर उसलाई जुन शैतानले चलाएको थियो, मैले बताइदिएँ कस्तो शैतान, उसको नियत गलत थियो। हो त्यसलाई चाहिँ आत्मा छुट्याउने वरदान। कहिले तपाईँले दर्शन देख्नु थाल्नुहुन्छ, उहाँले उहाँको आत्माको विभिन्न कामहरू तपाईँलाई देखाइदिन थाल्नुहुन्छ, तपाईँले आत्मिक दुनियाँमा देख्न थाल्नुहुन्छ। मलाई अहिले पनि थाहा छ, जब म सुरुमा प्रभुमा आएँ, युसुफ जस्तै मैले कति यस्तो सपना देख्थेँ, तर पनि हिजो आज अब सपनामा चारैतिर त्यो सपनाले नै सबैलाई कन्ट्रोल गर्नेतिर चाहिँ नलागौँ। कतिले चाहिँ नि आफ्नो भविष्यवाणीद्वारा परमेश्वरले मलाई यो देखायो भन्दैमा, उसले सपना देख्यो भन्दैमा उसले उसको सपनाद्वारा सबै कुरालाई कन्ट्रोल गरेर राख्नु चाहन्छ। उहाँले सपना देखाउनु भएको छ भने ताकि परमेश्वरले के गर्न चाहनुहुन्छ, तर चारैतिर गएर आफू चाहिँ नि एउटा दर्शनशास्त्री जस्तै, अब सपना शास्त्री भन्छौँ के भन्छौँ, अब एउटा भनौँ न सपना र दर्शन मैले देखेँ भन्दैमा चारैतिर गएर चाहिँ नि आफूलाई, तपाईँले सपना दर्शन देख्नुभयो भन्दैमा तपाईँ आत्मिक भएको होइन, परमेश्वरले तपाईँलाई छुट्टै छान्नुभयो र छुट्टै विशेष बनाउनु भयो भन्ने होइन। अहिले म भन्दिनँ, सपना देख्ने थुप्रै अर्को कारण पनि हुन्छ, त्यहाँ थुप्रै साइन्टिफिक रिजनहरू पनि छ, म त्यता अहिले जाँदिनँ। तर खालि मण्डलीभित्र हिजो आज सपना देखेँ भन्दै, दर्शन देखेँ भन्दै मण्डलीलाई कन्ट्रोल गर्ने, लिडरसिपलाई कन्ट्रोल गर्ने, द्याट इज टोटली रङ हो। केही देखाउनु भएको छ भने तपाईँलाई परमेश्वरले अब केही गर्न चाहनुहुन्छ, प्रभु धन्यवाद तपाईँले त्यो गर्न चाहनुहुन्छ। एकचोटि देख्नु भएन, युसुफको जीवनमा त्यही समस्या आयो, उसले सपना धेरै देख्यो भन्दैमा उसले गएर दाजुभाइलाई पुरै आफ्नो सपनैद्वारा उसले कन्ट्रोल गर्न थाल्यो। म कान्छो भए तापनि तिमीहरू सबै ममा झुक्नेछौ, म कान्छो भए पनि सबै तिमीहरू मेरै अधीनमा आउनेछौ। अब त्यति बेला त युसुफलाई थाहा थिएन कि परमेश्वरले भविष्यमा के गर्न गइराख्नु भएको थियो, तर उसले सपना देखेर ऊ त आफूलाई एकदम ठुलो बनाइसकेको थियो। उसले कति खेदो सहनु पर्यो त्यसपछि। अब त्यो चाहिँ नि युसुफले गलत गर्यो भन्दिनँ, तर पनि बेला बेलामा हामीले गएर मान्छेले आफ्नो सपना र दर्शन भन्दा वाक्कै पारेर अन्तमा लास्टमा हुने त केही पनि होइन उसको जीवनबाट। परमेश्वरले सपना दर्शन दिनुभएको छ भने तपाईँले आजबाट बुझ्नुहोस्, कुनै सपना दर्शन पाउनु भएको छ भने तपाईँले चारैतिर त्यसलाई गएर भन्नु परेन। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले यसको अर्थ खोलिदिनुहोस्, प्रभु यसको मतलब म बुझ्नु सकौँ। नत्र त तपाईँले आफूलाई तपाईँको सपना दर्शन तपाईँले कसको बारेमा के देख्नुभयो भन्दैमा तपाईँले गएर एकदम आफूलाई आत्मिक देखाएर प्रभुले त मलाई यो देखाउनुहुन्छ यो देखाउनुहुन्छ भन्नेतिर नलाग्नुहोस्, किनभने अन्तमा त्यसले केही पनि हुनेवाला छैन। हो, कुनै दिन प्रभुले यस्तो छ तिमीले यस्तो गर भनेर उहाँले निर्देशन दिनुभएको खण्डमा फेरि अब यहाँ एउटा यस्तो कुरा छ, निर्देशन नदिँदा पनि आफूलाई लागेको कुरा गएर परमेश्वरले मलाई निर्देशन दिनुभयो भन्ने त्यहाँ पनि छ। त्यसै कारण त बाइबलमा एउटा सबै, म पास्टर अगलिरजलाई यो भन्न चाहन्छु, सबै आत्माको पत्यार नगर,
तर आत्मालाई जाँच भनेको छ। Do not believe every spirit, but judge the spirit. But how would you judge the spirit when you don't have no understanding about the spiritual things? तर हामीले आत्मालाई कसरी जाँच्ने जब कि हामीलाई यो आत्मिक कुराहरूको बारेमा कति ज्ञान हुँदैन। वचन अनुसार कसरी जाँच्ने यो सही आत्मा हो कि गलत आत्मा हो कि ठिक आत्मा हो कि बेठिक आत्मा हो? तपाईँलाई थाहा छ परमेश्वरले मूसालाई भन्नुभयो, मूसा एउटा आत्मासित चाहिँ तँ धेरै सतर्क भएर बस भन्नुभयो। त्यसलाई भन्छ नक्कल गर्ने आत्मा, अङ्ग्रेजीले फेमिलियर स्पिरिट भन्छ। हामी देख्छौँ हिजो आज मण्डलीमा धेरै त्यो नक्कल गर्ने आत्माहरू धेरै छन्, फेमिलियर स्पिरिटहरू धेरै छन्। र त्यसै कारण प्रभुले भन्नुभएको छ तिमीहरू यहाँ मूसालाई भन्नुभयो कि अब मेरो जनहरूलाई चाहिँ नि एउटा नक्कल गर्ने आत्मा यसरी आउँछ। उसले चाहिँ नि उसको काम चाहिँ नि के हो थाहा छ? खालि पवित्र आत्मालाई नक्कल गर्ने। त्यसै कारण भविष्यवाणी नक्कल गर्ने, उसले पनि गर्यो म पनि गर्छु, उसले पनि गर्यो म पनि गर्छु, अन्य भाषा पनि नक्कल गर्ने, थुप्रै निस्केको छन् यस्तोहरू। जेन्युन छैन। अन्य भाषालाई नक्कल गर्ने, भविष्यवाणीलाई नक्कल गर्ने, उसले म पनि सपना देख्यो भन्ने। त्यसो गर्दा गर्दा त आत्माले त दुष्ट आत्माले त उसलाई भयो भनौँ न चाहिँदो नचाहिँदो सपनाहरू पनि देखाइदिन्छ। किनभने उसले आफूलाई त्यो आत्माको हातमा सुम्पिदियो, नजानिकन। जसरी पत्रुसले सुम्पियो, जसरी त्यो केटीमा चाहिँ नि त्यो आत्मा थियो, हो यसरी हामी कतिजना नजानिकन, विशेष गरी विश्वासीहरू चाहिँ यत्तिकै पनि विश्वासीहरू चाहिँ नि अति चेतनशील हुन्छ। फेरि अहिले विश्वासीहरूमा नचाहिँदो चेतनशीलता बढेको छ। सही चेतनशीलता त राम्रो नि, परमेश्वरको आत्मा, परमेश्वरको कुरा, परमेश्वरको वचन प्रति चेतनशील हुनु त राम्रो। तर अब यता नकारात्मक कुरामा अति चेतनशील भइसकेको छ। अलिकति भनिदिनुपर्छ सिद्धियो, उसको जीवनमा एउटा कुरा के आउनुपर्छ, ऊ जिन्दगीभरि बाँगिएर बस्यो। सानो कुरा गर्नुहुन्न। बरु अहिले मैले त्यही देखेँ, बरु संसारिक हुँदाखेरि झगडा हुन्थ्यो, दुनियाँ देवाला हुन्थ्यो, तर कहिले पनि मनमा लिएर बस्दैन थियो। तर प्रभुमा आएपछि झगडा पनि हुनु पर्दैन, एउटा दुइटा कुरा हुनु पऱ्यो भने कुनै कुरा हुनु परेमा जिन्दगीभरि रिसाएर बस्नेहरू पनि छन् छिट्टो। त्यसै कारण प्रभुले बाइबलमा भन्नुपर्छ नि यसको बारेमा पनि, अन्तको दिनमा धेरैजना के हुनेछ? बिच्किनेछ। सानो कुरामा बिच्किने, सानो कुरामा ठुस्किने, सानो कुरामा चर्च छोडेर गइदिने, सानो कुरामा बस विरोध गर्दै बस्ने। यो सबै गलत आत्माले चलेको व्यक्तिहरू हो। गलत आत्माले चलेको। फेरि उनीहरूले आफू त चल्यो, अरूलाई सबैलाई भड्काउँछ। इजरायलीहरूको जीवनमा पनि त्यही भएको थियो। हो त्यस्तै आत्माले गर्दाखेरि मूसाको सेवाकाईमा बाधा, पुरानो नियममा कति सेवाकाईमा तो झट्टै अर्को आत्माको हातमा भनौँ, अर्को आत्मामा बगिहाल्ने। त्यो अर्को आत्मा के हो यो हामीले एकदम बुझ्नुपर्छ। त्यो चाहिँ नि अब यो नक्कल गर्ने आत्मा भन्ने बित्तिकै त्यो अर्को आत्माले चाहिँ नि एकचोटि तपाईँलाई थाहा छ कि छैन? मूसाको समयमा एउटा त्यो नक्कल गर्ने आत्माले के भन्यो? के मूसाद्वारा खालि बोल्छ? परमेश्वर खालि मूसाद्वारा काम गर्नुहुन्छ? परमेश्वरले खालि मूसालाई देखाउनुहुन्छ, हामीलाई देखाउँदैन? हामीद्वारा परमेश्वरले बोल्नुहुन्न, हामीद्वारा परमेश्वरले काम गर्नुहुन्न भने हो त्यो आत्मा फेरि जाग्यो। हो त्यसै कारण म आज तपाईँलाई यही भन्न चाहन्छु, सपना ठिक छ, दर्शन ठिक छ, सबै कुरा बाइबल अनुसार बाइबलमा छ। तर पनि तपाईँलाई यदि राम्रो गरी परमेश्वरको वचनको कति कुरा थाहा छैन भने तपाईँ आफूले देखेको सपना दर्शन तपाईँ आफैले नै त्यसलाई जाँच्नु सक्नुहुने छैन। त्यस कारण बाइबलमा भनेको छ सबै आत्माको पत्यार नगर तर आत्मालाई जाँच। प्लिज यो अहिले डिसर्निङ अफ द स्पिरिटमा म अलि लामो किन बसेँ, किन भन्दाखेरि यो आत्मा छुट्याउने वरदानको कुरामा म किन अलिकति लामो बसेँ, किनभने आज मण्डलीमा यो आत्माले धेरै समस्या दिएको छ। तपाईँले देख्नुभयो ठिकै छ, जे देखाउनु भयो समयमा पुरा हुन्छ। तर तपाईँले सबैलाई गएर भनेर आत्मिक देखाएर कन्ट्रोल गर्नको लागि चाहिँ होइन। म पनि देख्छु, त्यत्रो देख्छु म सपनाहरू, तर म हतपत्त भन्दिनँ, किन त्यो मेरो लागि हो। अब कसैको लागि भए तापनि मलाई प्रभुले देखाउनु भयो, अब त्यसको लागि म प्रार्थना गर्ने, त्यसको लागि म गर्नुपर्ने काम गरेर बसिरहेको हुन्छु र समयमा त्यो पुरा हुँदै आउँछ। समयमा त्यो पुरा हुँदै आउँछ। त्यस कारणले गर्दाखेरि विशेष गरी पास्टर अगुवा लिडर्सहरू तपाईँहरूलाई म यो बिन्ती गर्छु। मैले देखेको छ कुनै कुनै ठाउँमा त यस्तो आत्माले पुरा कब्जा गरिसकेको छ मण्डलीलाई। खालि मण्डलीलाई कब्जा मात्र गरेको होइन, मैले देखेको छु इन्डियाको कुनै ठाउँमा, म ठाउँको नाम भन्दिनँ, त्यो ठाउँमा त त्यो एउटा सहर नै कब्जा, त्यो एउटा अञ्चल नै कब्जा गरेको छन्। अब त्यहाँ चाहिँ सबैजना विश्वासी हुन्,
त्यहाँ चाहिँ हो यस्तै सपना देख्ने, दर्शन देख्ने हो। उनीहरूले धेरै प्रार्थना गर्छन्, तर उनीहरूले अब सबै कुरा उनीहरूको प्रार्थनाद्वारा कन्ट्रोल गर्ने, सपनाद्वारा कन्ट्रोल गर्ने, दर्शनद्वारा कन्ट्रोल गर्ने। गएर त्यहाँ एकदम नै भारी राजनीति गर्ने व्यक्तिलाई पनि उनीहरूले गएर उनीहरूको सपना, दर्शन, प्रार्थनाद्वारा कन्ट्रोल गरेको छन्। हो, अब यो बुझ्नु पर्यो कि हामीले कति कुरा जब देख्छौँ, प्रभुले देखाउनुहुन्छ। यहाँ तपाईँले देख्नुहोस्, आत्मा छुटाउने वरदानद्वारा पत्रुसले देखे, पावलले देखे, हननिया सफिराको मैले भने नि, पावलले देखे, र फेरि हामीले देख्यौँ त प्रभुले पनि पत्रुसको जीवनमा देख्नुभयो। तर त्यति नै बेला झट्टै उहाँले गर्नुपर्ने काम गरिदियो, सिद्धियो। तर उनीहरू सधैँ त्यो लिएर घुमेनन्। फेरि एउटा कुरा जान्नु, यो आत्मा छुटाउने वरदान तपाईँहरू मेरो जीवनमा, कुनै वरदान पनि तपाईँहरू मेरो जीवनमा 24 घण्टा रहनको लागि आउँदैन। एक समय, एक बेला, एउटा कामको लागि ठक्कै देखाइदिन्छ, सिद्धियो। त्यो वरदानले काम गर्यो। र तपाईँहरू मेरो जीवनमा यो 9वटै वरदानले काम गर्छ, किनभने हामीमा पवित्र आत्माको भरपुरी छ। तर कसैमा त खालि 24 घण्टा त्यो सपना दर्शन भन्छ। यो सरासरी गलत हो। किन? त्यो तपाईँसित एउटा तपाईँले जहिले पाए तैले स्विच अन गर्ने, स्विच अफ गर्ने भन्ने कुरा होइन। यो 24 घण्टा तपाईँ त्यही आत्मामा बगिराख्ने भन्ने कुरा पनि होइन। यो बेला बेलामा तपाईँले देख्नुहुन्छ यस्तो आएको। जब आउँछ यसले एउटा इतिहास रचेर जान्छ। जब आउँछ यसले ठुलो भारी काम गरेर जान्छ। कतिको जीवनमा त केही काम पनि भएन, खालि यो देखेँ, त्यो देखेँ, उ त्यो देखेँ, यो भन्नुभयो, मलाई यो देखाइयो, मलाई यो भनियो, मैले यो देखेँ भनेर त्यो खालि त्यस्तोमा लागि त्यस्तैमा एउटा सेवाकाई उनीहरूले सुरु गर्नेतिर लागेछ। द्याट इज टोटली रङ। सबभन्दा ठुलो तपाईँहरू मेरो सेवाकाई चाहिँ परमेश्वरको वचन र परमेश्वरको वचनको रहस्य मानिसलाई दिने हो। र बाँकी जति वरदानहरू चाहिँ नि तपाईँहरू मेरो यो सेवाकाईलाई सुसज्जित बनाउनुको लागि, प्रबल बनाउनुको लागि, एकदम नै असल बनाउनुको लागि, ताकि तपाईँहरू मेरो सेवाकाई अझै शक्तिशाली होस् र शक्तिशाली बनाउनुको लागि मात्रै आएको हो। तर तपाईँले त्यो लिएर नै त्यही नै तपाईँको सेवाकाई भन्दै घुम्नु चाहिँ सरासरी गलत हो। किनभने हामीले देख्यौँ यी सबै वरदानले यी व्यक्तिहरूको जीवनमा एकचोटि आए, काम गरे, इतिहास रचेर गए। तर हिजो आज पवित्र आत्माको यी दान वरदानलाई मण्डलीभित्र हामीले भाँडाकुटी जस्तै खेलेर बसिरहेछौँ। भाँडाकुटी जस्तै खेलेर बसिरहेछौँ। त्यसरी हुँदैन, त्यो जान्नुहोस्। र अब हामी छिटो जानेछौँ विश्वासको अब अर्को 3वटा वरदानमा जानेछौँ। त्यो अर्को 3वटा वरदान चाहिँ शक्तिको वरदान। सबैले यो वरदानमा चाहिँ सबैजना क्रेजी हुन्छन्। वाउ, म त प्रभुको लागि यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु भनी मानिसहरूले एकदम नै त्यसमा ध्यान दिन्छन्। राम्रो हो, त्यस्तो गर्नका लागि पनि उहाँले हामीलाई बोलाउनु भएको छ। तर अब हेर्दै जाउँ त्यो कुरा चाहिँ कसरी हुँदो रहेछ। यसलाई भन्छ द पावर गिफ्ट्स। यो चाहिँ नि शक्तिको वरदानहरू, र यो वरदानले केही गरी भ्याइदिन्छ। यसले गरिदिन्छ एकदम शक्तिशाली कामहरू यो वरदानले गर्छ। र यो वरदान भित्र कुन वरदान पर्छ तपाईँले याद गर्नुहोस्। आश्चर्यक्रमको वरदान, चङ्गाईको वरदान, र त्यसपछि विश्वासको वरदान। चङ्गाईको वरदानहरू, आश्चर्यक्रमको वरदानहरू, आश्चर्यक्रमको वरदानहरू, त्यहाँबाट हामी वरदान, त्यहाँबाट चङ्गाईको वरदानहरू, यसमा चाहिँ यसले छुट्याएर पढ्नुपर्छ ल। र अन्तमा चाहिँ नै विश्वासको वरदान। हामी सुरुमा चाहिँ हेर्नेछौँ विश्वासको वरदान। सबभन्दा मनपर्ने वरदान एउटा मेरो जीवनमा यो पनि एउटा हो। हुन त सबै कुरा मलाई मनपर्छ, तर बाइबलले भनेछ परमेश्वरको वरदानको उत्कट इच्छा गर। तपाईँको जीवनमा वरदानहरू एकदम तपाईँले देख्न चाहनुहुन्छ भने सर्वप्रथम उत्कट इच्छा गर। आज वरदानहरूले काम नगरेको पनि हामी उत्कट इच्छा नगरेको लागि, उत्कट इच्छा गर्नेले त्यसमा लागि पर्छ। कसरी थाहा पाउने कि फल्नाले अति उत्कट इच्छा गरेको छ? ऊ लागि पर्छ, त्यसको बारेमा उसले खोज्नतिर लाग्छ, ऊ त्यो बुझ्नतिर लाग्छ, ऊ त्यो थाहा पाउनेतिर लाग्छ।
कुनै कुराको लागि तपाईँले उत्कट इच्छा गर्नुहुन्छ भने तपाईँ त्यसमा कति लागि पर्नुहुन्छ? बाइबलले भनेको छ सुरुमा नै। म तपाईँलाई पढेर सुनाउँछु। यहाँ दुईटा कुरा एकदम पहिलो प्रकारले भनेको छ। 12 चाहिँ के भनेको छ भन्दाखेरि 12 को पहिलो कोरिन्थी 12 को 1 मा चाहिँ नाउ कन्सर्निङ स्पिरिचुअल गिफ्ट्स ब्रेदरन आई डु नट वान्ट यु टु बी इग्नोरेन्ट। अब सुन्नुहोस् है बाइबल विद्वानहरू ध्यान दिएर सुनौ। यहाँ भनिएको छ परमेश्वरको आत्माको वरदानहरूको कुरालाई लिएर तिमीहरू अनजान भएर नबस, अज्ञान भएर नबस। तर आज अति अज्ञानताले दुःख दिएको छ। अज्ञान भए, अनजान भए, मतलबै गरेन दान वरदानको। तर पावलले के भन्यो? परमेश्वरको दान वरदानको कुरालाई लिएर तिमीहरू इग्नोरेन्ट नहौ, मूर्ख जस्तै नहौ भनेको। किनभने जब हामी अज्ञान हुन्छ हामी त्यो क्षेत्रमा ती कुरालाई लिएर मूर्ख जस्तै होइदिन्छौँ, जे पाए त्यो भनिदिन्छौँ। आज मैले देखेको छु कतिले नबुझेर जे पाए त्यो भनिरहेछ। एन्ड इट इज जस्ट फुलिसनेस हो। यो इग्नोरेन्स हो। यो डु नट बी इग्नोरेन्ट भनेको छ। तिमीहरू यसमा अनजान भएर नबस भनेको छ। सो त्यसको मतलब हामीलाई सर्वप्रथम अति नै राम्रो गरी दान वरदानको बारेमा सही प्रकारले थाहा हुनु पर्यो। प्राकृतिक दान वरदान, आत्मिक दान वरदान हामीले राम्रो गरी बुझ्नु पर्यो। र 14 को फेरि 14 को पहिलोमा पनि त्यही भनेको छ। पहिलो कोरिन्थी 14 को 1 मा हो प्रेमलाई पछ्याउनु तर वरदानको उत्कट इच्छा गर्नु र तीभित्र भविष्यवाणी गर्नका लागि भनेको छ। हेर्नुहोस् त, अनजान पनि नहुनु, उत्कट इच्छा गर्नु। ओहो, अब यही दुईटा कुरा चाहिँ एकदम नै आज तपाईँले भन्नुहुन्छ किन मेरो जीवनबाट तपाईँ चाहनुहुन्छ नि त, तपाईँको जीवनबाट डङ्क दान वरदानले काम गरेको तपाईँ चाहनुहुन्छ। परमेश्वरको पनि इच्छा त्यो हो। र हामी त्यो दान वरदानमा पूर्ण रूपले सुसज्जित भएर दान वरदानमा हामी काम गर्न सक्छौँ। यो कुनै लक्की भन्छ नि, किनभने परमेश्वरको राज्यमा कोही पनि लक्की छैन, सबैजना धन्यको छन्। यो लक भन्ने संसारको, यो गुड लकले पाउने बेड लकले नपाउने भन्ने होइन। परमेश्वरको राज्यमा लक्की अनलक्की हुँदैन। परमेश्वरको राज्यमा सबै उहाँको सन्तानहरू सबैजना बराबरी धन्यकोहरू हुन्, सबैजना ब्लेस्ड छन्। तपाईँ हाम्रो जीवनबाट त्यो सेवकाईको काम प्रबल रूपले भएको तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई एउटै कुरा भन्छु, यो दुईटा पहिलो कोरिन्थी 12 को 1, पहिलो कोरिन्थी 14 को 1 लाई एकदम घरमा गएर घरि पढ्नुहोस्। तपाईँले के भनिएको छ? एकदम अनजान भएर नबस र उत्कट इच्छा गर। तर यही दुईटाको आज यही दुईटा कुरा बढी मात्रामा दिन्छौँ। धेरैहरू अनजान छन्, थाहै छैनन् उनीहरूलाई। मैले भने नि एउटा ठुलो मण्डलीको मलाई डिकनले भन्यो, ओहो पास्टरज्यू यो दान वरदानको कुरा त फिट्टिकै छैन। प्रेरितको पुस्तक त हामीले खोइ छुको छ भने मलाई लागेको छैन। किन यस्तो भइरहेछ? मैले आज यो भन्दै कतिलाई तपाईँहरूलाई किन यसरी डाइरेक्ट भनेकोलाई कसरी इन्डाइरेक्टली भन्ने त? बाइबलले जे भनेको छ त्यही भनेको छु नि। अनजान भएर नबस। धेरैजना अनजान भएर बसेको छन्। उत्कट इच्छा गरेर कतिले इच्छा गरेको छन्, झन् विरोध गरिरहेछन्। कतिले त जानेर विरोध गर्नु नि, त्यो नजानेर त्यो विरोध गरेको नै नजानेको लागि हो। त्यही नै एउटा चिन्ह हो के तपाईँले पवित्र आत्माको दान वरदानको बारेमा तपाईँले विरोध गर्नुहुन्छ। इट्स बिकज यु आर इग्नोरेन्ट। खालि इग्नोरेन्टहरूले मात्र विरोध गर्छन्। बट पिपल हु नो एन्ड दोज हु आर वाइज उनीहरूले वाउ भनेर त्यसमा उत्कट इच्छा गरेर जान्छन्। विरोधको त कुरै हुँदैन यहाँ। त्यसै कारणले गर्दाखेरि म आजको दिन तपाईँहरूलाई यो भन्न चाहन्छु कि परमेश्वरको आत्माको यी दान वरदानप्रति सायद म विश्वासको वरदानमा म जानु त जानेछु, तर हामी सायद त्यसलाई भोलि अन्तमा कन्टिन्यू पनि गर्न सक्छौँ। तर अलि अब अझै 6वटा वरदान बाँकी छ, बल्ल अहिले 3वटा भयो। त्यस्तै पर्यायमा हामी अझै एक दिन एक्स्ट्रा लिनु परेमा पनि कोही बात छैन, ताकि हामी राम्ररी यो कुरालाई बुझ्न सकौँ भनी म चाहन्छु। हो त्यसरी अब यहाँ अब आएको छ विश्वासको वरदान। अब तपाईँले जान्नुहोस्
यो विश्वासको वरदान पनि एउटा अलौकिक वरदान हो र यसलाई भन्छ विशेष प्रकारको एउटा विश्वास त्यो समयको लागि, एक समयको लागि मात्र दिएको हुन्छ। थुप्रै प्रकारको विश्वास छ। एउटा चाहिँ हामीले हाम्रो उद्धार र मुक्तिको लागि जुन विश्वास गर्छौँ त्यो छुट्टै छ। त्यो चाहिँ यीशु ख्रीष्टले कसरी हाम्रो उद्धार मुक्तिको लागि काम गर्नुभयो, हामीले त्यतातिर हामीले जुन प्रकारले विश्वास गर्छौँ त्यो छुट्टै छ। त्यसलाई भन्छ सेभिङ फेथ, हामीलाई बचाउने विश्वास। अब फेरि अर्को छ, तपाईँ रोगी हुनुभयो अनि तपाईँले चङ्गाइको बारेमा राम्ररी सुन्नुभयो, पढ्नुभयो र तपाईँलाई चङ्गाइको बारेमा विश्वास आयो भने त्यो चाहिँ के भन्छ हिलिङ फेथ। त्यो चाहिँ तपाईँको चङ्गाइको लागि विश्वास। चङ्गाइको लागि विश्वास गर्ने छुट्टै छ, उद्धार र मुक्तिको लागि विश्वास गर्ने छुट्टै भन्नाले उस्तै हो, तर विश्वास थुप्रै प्रकारको छ। तर यो विश्वास चाहिँ नि तपाईँहरू मैले पढेर जानेर बुझेर एकदम नै भनौँ न, तपाईँले विश्वासको बारेमा धेरै पढ्नु भएर पुस्तकमाथि पुस्तक पढ्नु भएर तपाईँले लेख्नु पनि भयो अरे भन्ने पनि होइन। यो त एउटा प्रकटीकरण हो। एउटा यस्तो विश्वास प्रकट होइदिन्छ जुन विश्वास चाहिँ नि तपाईँहरू मैले पढेर होइन सुनी आउँछ भन्छ नि, विश्वास सुनी र अझै सुनी आउँछ भन्छ नि, हो त्यसरी आउने यो विश्वास होइन। यो चाहिँ नि एउटा एकचोटिको लागि आश्चर्यक्रम गरिदिने विश्वास प्रकट भएको हो र यो द्वारा चाहिँ परमेश्वरले एकदम अलौकिक तरिकाले परिवर्तनहरू लिएर आइदिनुहुन्छ। तर सधैँ जान्नुहोस्, केही गरिदिने, कुनै एकदम ठुलो परिवर्तन ल्याइदिने, जब एउटा कुनै परमेश्वरले गर्न चाहँदाखेरि उहाँले यो विश्वासको वरदान प्रयोग गर्नुहुन्छ। तर एउटा कुरा हामीले के जान्नु पर्यो भन्दाखेरि यो चाहिँ मैले अघि भने जस्तै यो यति अलौकिक एउटा विश्वास हो जुन चाहिँ एकदम दिव्य सुरक्षाको लागि प्रकट हुनसक्छ। त्यो चाहिँ दिव्य चङ्गाइको लागि प्रकट हुनसक्छ कि त मरेकोलाई बौरी उठाउनुको लागि त्यो विश्वास प्रकट हुनु अथवा हुन्छ। एकदम दिव्य सुरक्षाको लागि प्रकट हुन्छ, एकदम नै दिव्य चङ्गाइको लागि प्रकट हुन्छ, त्यहाँबाट एकदम मरेकोलाई बौरी उठाउनुको लागि त्यो प्रकट हुन्छ। तपाईँले सधैँ जान्नु पर्यो कि विश्वासको वरदान प्रकट हुँदाखेरि ऊ सँगसँगै अरू वरदानहरू पनि छिट्टो प्रकट हुन्छ। अथवा कुरामा कुरा मरेकोलाई बौरी उठाउँदाखेरि अब मरेकोलाई कसरी बौरी उठाउने, मरेकोलाई बौरी उठाउनुको लागि चाहिँ नै तीनवटा वरदान मिलेर काम गर्छ। मरेकोलाई बौरी उठाउँदाखेरि विश्वासको वरदान, चङ्गाइको वरदान, आश्चर्यक्रमको वरदान। अब कुरामा कुरा विश्वासको वरदान जब आउँछ, त्यो विश्वासको वरदान आउँदाखेरि उसमा यस्तो साहस आउँछ कि उसले त्यो मरेको मान्छेको आत्मालाई उसले विश्वासमा बोलाउँछ। त्यो उसमा त्यो आयो, जसरी प्रभुले लाजरसलाई बौरी उठाउँदाखेरि हामी त्यो देख्छौँ। तर अहिले यता म तपाईँलाई के भन्छु, यो तीनवटा वरदान देखा पर्छ मरेको आत्मालाई बौरी उठाउँदाखेरि। तपाईँमा एउटा यस्तो विश्वास आउँछ कि तपाईँले त्यो मरेको मान्छेको आत्मालाई वापस बोलाउनु सक्नुहुन्छ। त्यो आउँदाखेरि चाहिँ नि तपाईँ आफू पनि आफूलाई छुट्टै पाउनुहुन्छ। तपाईँले आफूलाई यो म होइन भन्ने देख्नुहुन्छ। तपाईँमा एउटा यस्तो साहस आउँछ, एउटा यस्तो हिम्मत आउँछ। त्यो बोलाउँदाखेरि तपाईँमा फिट्टिक्कै पनि डर पनि हुँदैन, शङ्का पनि हुँदैन, किनभने त्यो त वरदानै प्रकट भयो। त्यो विश्वासको वरदानले मरेको आत्मालाई बोलाउँछ। त्यहाँबाट दोस्रो चाहिने स्वाट्ट चङ्गाइको वरदान पनि आइहाल्छ। किनभने त्यो व्यक्ति कुनै रोगले मरेको हो भने तपाईँले त्यो रोगलाई आदेश दिनुहुन्छ त्यो शरीरलाई छोड्नको लागि। त्यहाँबाट तेस्रोमा चाहिने के हुन्छ, तपाईँले गएर त्यो मरेको शरीरलाई चाहिने समातेर जुरुक्क उठाइदिनुहुन्छ। तेस्रोमा चाहिने के भयो, आश्चर्यक्रम गर्ने वरदान, वर्किङ अफ मिरेकल भन्छ। यु विल हेभ टु वर्क इट आउट। तपाईँले त्यसलाई वर्क गर्नुपर्छ। मैले एकजना व्यक्ति विगल्सवर्थ भन्ने हामीले पाएको छौँ, एकजना दाइ। उहाँको जीवनमा चाहिँ धेरै बौरी उठाउने काम हुन्थ्यो। उहाँले धेरैलाई बौरी उठाउनु भएको छ। उहाँले विश्वासमा मरेको आत्मालाई बोलाउनुहुन्थ्यो, त्यो रोगलाई आदेश दिनुहुन्थ्यो, निको हुनुको लागि गएर त्यो मरेको लासलाई चुरुक्क समातेर उचालिदिनुहुन्थ्यो। त्यो मरेको व्यक्ति फेरि जिउँदो हुन्थ्यो। तर जब यो तीनवटा वरदान सँगै प्रकट हुँदाखेरि, म पछि तपाईँलाई बिस्तारै लिएर जानेछु, चङ्गाइको वरदान, त्यसपछि आश्चर्यक्रमको वरदान, यो तीनवटा चाहिँ सँगै मिलेर बढी काम गर्छ। किनभने यिनीहरूले गरिदिन्छ। केही ऊ एक्लैले गर्न सक्दैन। मरेको आत्माको भनौँ त्यो व्यक्तिले विश्वासमा त्यो मरेको आत्मालाई खालि बोलाएर के गर्ने?
अब ऊ जुन रोगले रोगी भएको छ उसले फेरि चङ्गाइको वरदानले निको पार्नु पर्यो, त्यहाँबाट गएर त्यो आश्चर्यक्रम गरिदिनु पर्यो, उसमा उसलाई फेरि बौरी उठाउने काम गर्नु पर्यो। अब त्यसको बारेमा म तपाईँलाई बिस्तारै बिस्तारै भोलि लिएर जानेछु। तर एउटै कुरा म तपाईँलाई यहाँ राखिदिनेछु। तपाईँले देख्नुहुन्छ दनियललाई, 2 मिनट खाली है, दनियललाई तपाईँले देख्नुहुन्छ। दनियललाई जब बाघको खोरमा फाल्यो, किन दनियल एकदम ढुक्क खडा हुन्छ? किन ऊ घबराउँदैन? किनभने उसमा एउटा यस्तो विश्वासको वरदान प्रकट हुन्छ, यस्तो साहस प्रकट हुन्छ, उसले त बाघलाई त वास्तै गर्दैन, अथवा त्यो सिंहलाई त उसलाई मतलबै हुँदैन। त्यो चाहिँ नि उसमा त्यो विश्वासको वरदान प्रकट भएको लागि हो। तपाईँले हामीले देख्छौँ एलियाले आश्चर्यक्रमहरू गरेको त्यो अनिकालको बेलामा हामीले एलियाको जीवनको सम्पूर्ण आश्चर्यक्रमहरू त्यहाँ देख्दा उसले जब गर्यो, जब उसले पानी झार्यो, जब उसले आगो झार्यो, जब उसले गर्यो, एउटा विश्वासको वरदानमा जब एलिया प्रकट हुन्छ, उसमा चाहिँ नि एउटै कुरा तपाईँले जान्नुहोस्, जब यो केही गरिदिने यो 3वटा जब वरदान प्रकट हुन्छ, यो कसरी तपाईँले थाहा पाउनुहुन्छ भन्दाखेरि तपाईँमा एउटा यस्तो साहस आउँछ, त्यसले तपाईँ थाहा पाउनुहुन्छ। तपाईँ अचानक एउटा अलग व्यक्तिको रूपमा आफूलाई महसुस गर्न थाल्नुहुन्छ। त्यो साहस, त्यो हिम्मत, त्यो बल, त्यो सामर्थ्य जुन तपाईँमा आउँछ नि, हो जुन चाहिँ अरू कुराको निम्ति विश्वास गर्दाखेरि त्यो आएको हुँदैन। त्यो अरू चाहिँ नि तपाईँले त्यो पनि आत्मिक एउटा कुराहरू हुन्। अब हाम्रो उद्धार र मुक्तिको लागि विश्वास गर्ने पनि आत्मिक हुन्, तर त्यो विश्वास छुट्टै। चङ्गाइको लागि हामी विश्वास गर्छौँ, त्यो छुट्टै। तर वरदाने प्रकट हुनु भन्ने कुरा चाहिँ छुट्टै हुन्छ, जुन तपाईँले थाहा पाउनुहुनेछ, तपाईँले थाहा पाउनुहुनेछ। यसको बारेमा आज हाम्रो समय भइसकेको हुनाले म यतिमै नै राख्नेछु। यसलाई म फेरि भोलि कन्टिन्यू गरेर यसलाई अझै अलिकति रमाइलो बनाएर हामी तल लिएर जानेछौँ। हस् त, यहाँहरू सबैलाई धन्यवाद। तपाईँले एकदम नै मन दिएर सुनिदिनु भएको लागि। प्रभुले यहाँलाई धेरै धेरै आजको दिन आशिष दिनुभएको छ। फेरि हामी भोलिको क्लासमा हामी भेट्नेछौँ। 8-10 मा हाम्रो ताजा मन्ना हुनेछ। धन्यवाद। जय मसीह। बाई बाई।